never retires, but a secretary retires, a civil servant retires, हैन? त्यसैले यस्ता केही पेसाहरू छन् जुन पेसामा हामी रिटायर भयौँ भनेर चुप लाएर बस्न पाइँदैन। We have to contribute to the knowledge society, हैन? Knowledge building को जुन प्रोसेस हो त्यो प्रोसेसलाई हामीले निरन्तर अगाडि बढाइराख्नु पर्ने हुन्छ। यति भन्ने मैले यहाँसँग हैन अनुमति मागे र म अब सिधै विषय प्रवेशतिर लाग्छु र आज जुन विषयको बारेमा हामी छलफल गर्दै छौं त्यो विषय गजबकै छ। त्यो विषय बीचको लडाई हैन त्यो दुईटा बीचको पक्षको लडाई अहिलेसम्म टुङ्गिया छैन। कन्टेन्ट भर्सेस पेडागोगी भनेर हामी भन्छौं हैन। एउटाले विषयको कुरा गर्छ अर्कोले विधिको कुरा गर्छ र विषय र विधिको मिलन सम्भव छ कि छैन यो आजको हाम्रो प्रस्तुतिको मुख्य विषय हो। अब विषय र विधिको कुरा मात्र नभएर अस्ति डाक्टर रुद्र काफ्लेले चाहिँ प्रेजेन्टेसन गरिसक्नु भएको छ टेक्नोलोजीको कुरो र त्यो टेक्नोलोजी पसिसकेपछि प्रविधिको कुरो पनि हो। तर विधि विषय र प्रविधिको बीचमा मिलन सम्भव छ, सम्भव गराउनु पर्छ र त्यो सम्भव भएपछि यो इन्टरफेस जुन छ नि एक अर्काले अर्काको अस्तित्वलाई आत्मसात गरिसकेपछि त्यो आत्मसात गर्ने अवस्था नै टिचर एडुकेटरको प्रोफेसनल ग्रोथको अवस्था हो। हामीले जुनलाई अब पेशागत विकास भनौँ हैन प्राज्ञिक विकास भनौँ जुनसुकै जे भने पनि आखिरमा उसको जुन प्राज्ञिक विकास हो पेशागत विकास हो यही नै गएर हैन समागम हुन्छ। त्यसैले त्यो समागमको स्थिति कसरी हुन सक्ला त भन्ने बारेमा पनि आज हामी छलफल चाहिँ गर्छौं। मैले चाहिँ पहिलेदेखि नै भन्दै आएको कुरा के भने अस्ति डाक्टर काफ्लेले पनि कुरा गर्नुभयो रुद्र काफ्लेले टिचिङ भनेको साइन्स भन्दा पनि बढी चाहिँ आर्ट हो कि हैन। टिचिङ इज मोर साइन्स हैन मोर एन आर्ट देन अ साइन्स। अब यो किन यसरी भनिएको होला भन्दाखेरि यो टिचरलाई राम्रो सर्वोत्तम एकदम उत्तम हैन प्रभावकारी शिक्षक त्यो जसले विद्यार्थीहरूलाई रूपान्तरण गर्न हैन सक्छ भन्ने एउटा परम्परागत हाम्रो उखान पनि छ र त्यसैले हेर्दाखेरि चाहिँ त्यो ट्रान्सफर्मेसन पावर त्यो शिक्षकमा हुन्छ र त्यो पावर चाहिँ आर्टले दिने रहेछ साइन्सले चाहिँ दिने रहेछ। अब यहाँ धेरै जसो साइन्सको हामी मान्छेहरू छौं हैन र यो भन्दाखेरि यहाँलाई चसक्क पर्ला हैन त्यसका विभिन्न कुराहरू छन् त्यो बारेमा हामी फेरि छलफल गरौँला। त्यसो भएर यो टिचिङ अथवा इन्स्ट्रक्सन यहाँ मैले स्ल्यास पनि दिएको छु त्यो यहाँले चाहिँ देख्नु होला त्यो उसमा हैन र यो द इन्टरफेस अफ कन्टेन्ट एन्ड पेडागोगी इन टिचिङ स्ल्यास इन्स्ट्रक्सन भनेर भनेको छ। टिचिङ र इन्स्ट्रक्सन उही कुरा होइन। टिचिङ इज जेनेरिक। सर स्लाइड स्क्रिन शेयर भएन कि सर? स्क्रिन शेयर भएको छैन सर। स्क्रिन शेयर भएको छैन सर। छैन ए हजुर हजुर अब भयो सर। भयो ए थ्यांक यू सर हजुर अगाडि अलिकति लाइट भयो भने त्यो अनुहार एकदमै डार्क भयो सर। ए हो हेर्न सकिएन सर। अब अलि देखिन्छ कि? हजुर सर अब राम्रो भयो सर। हजुर यति निवेदन गर्दै मैले यहाँलाई कतातिर लग्दै थिएँ भने यो सबैले इन्टरप्रेट गरे सर त्यो स्लाइड आउनु पर्छ सर त्यो स्क्रिन डेस्कटप आएको छ स्लाइडमा स्लाइडहरु मैले बनाएको छैन हैन स्लाइड मैले ए ओके सरी सर नगर्ने विचार गरेको त्यसको बारेमा म फेरि रुद्र सरसँग अलिकति पछि विवाद गर्छु हैन व्हाई स्लाइड्स आर नट सो इम्पोर्टेन्ट हैन है त्यसमा केही एउटा अहिले एउटा गरेको सानो यही पेन्डेमिक सिचुएसनमै गरेको एउटा सानो रिसर्चको पनि म शेयर गरौँला हैन स्लाइडले हामीलाई के गरिरहेको छ भन्ने पनि थोरै हैन म यहाँलाई पछि चाहिँ निवेदन गर्छु। हजुर यति निवेदन गरेँ र मैले चाहिँ टिचिङ र इन्स्ट्रक्सन हैन दे गो साइड बाई साइड बट दे डोन्ट बेयर द सेम मिनिङ भन्ने कुरा गर्दै थिएँ र त्यो भन्नुको मतलब के रहेछ भने टिचिङ इज मोर जेनेरिक हैन
र हामीले पेडागोगीको आर्टको पक्षहरू गर्छौँ भने इट्स मोर टिचिङ एन्ड लेस इन्स्ट्रक्सन. इन्स्ट्रक्सन इज मोर अपरेसनल हैन, र इन्स्ट्रक्सनले टिचिङको प्रतिनिधित्व गर्दैन हैन. अहिले हामीले सामान्यतया टिचिङ र इन्स्ट्रक्सनको बिचको जुन विभेद छ नि, यो विभेदलाई यसरी बुझौँ र दुवै एकअर्काका पूरक पनि हुन्, कम्प्लिमेन्ट्री पनि हुन्. र टिचिङ र इन्स्ट्रक्सनलाई सेपरेट गर्न मिल्दैन हैन. अब यसो गर्दाखेरि चाहिँ सरस्वती मैले भन्दाखेरि यो टिचिङ चाहिँ हैन के रहेछ त भन्नुहुन्छ भने जुन पेडागोगीको अहिले हामीले कुरा गरिरहेका छौँ, यो चाहिँ ट्रान्सफर्मेसन अफ लर्निङ रहेछ. हामीले पहिला के भन्दै आएको थियौँ भने फेसिलिटेसन अफ लर्निङ भनेर भन्दै आएको थियौँ टिचिङलाई. र अस्ति डाक्टर काफ्लेको प्रेजेन्टेसनमा पनि त्यो थियो र मैले त्यो पनि सुन्ने अवसर पाएँ. र त्यसले गर्दा मलाई पनि आफ्नो प्रेजेन्टेसनलाई अलिकति परिवर्तन गर्न सजिलो पनि भयो हैन. र त्यो कुरालाई के कुरा दोहोरिँदैन भन्ने कुरामा पनि म सजग छु. र यसलाई चाहिँ ट्रान्सफर्मेसन अफ लर्निङ भनेर भनिँदो रहेछ. लर्निङ चाहिँ विभिन्न खालको हुन्छ, हामीलाई थाहा भएको कुरा हो हैन. एउटा सर्भाइभल लर्निङ हुन्छ हैन, अर्को ट्रान्ज्याक्सनल लर्निङ हुँदो रहेछ, र अर्को चाहिँ ट्रान्सफर्मेसनल लर्निङ हुँदो रहेछ. अब हामीले यदि ट्रान्सफर्मेसनल लर्निङलाई प्रमोट गर्ने हो भने टिचिङलाई पनि ट्रान्सफर्मेसन अफ लर्निङ भनेर हामीले डिफाइन गरिदिनु पर्ने हुन्छ. यो भन्नुको मतलब के अलिकति गाह्रो कुरा हो. सरल रूपमा मैले भन्नुपर्दाखेरि के छ भने हामीले सर्भाइभल लर्निङलाई प्रमोट गर्ने कि ट्रान्ज्याक्सनल लर्निङलाई प्रमोट गर्ने कि अथवा ट्रान्सफर्मेसनल लर्निङलाई हैन प्रमोट गर्ने. सर्भाइभल लर्निङ भनेको हाम्रो जीवन कसरी बिताउन सकिन्छ त सहज र सरल रूपमा भन्ने कुरा हो. त्यसको लागि धेरै नलेज, धेरै स्किलहरू, धेरै एटिट्युड डेभलपमेन्टको आवश्यकता पर्दो रहेछ. जब हामी अर्को फेजमा जान्छौँ, हाम्रो लर्निङले ट्रान्ज्याक्सनल मोड लिन्छ, त्यो दिएपछि त्यो मोर इन्टरेक्टिभ हुन्छ र त्यसमा टिचरको र स्टुडेन्टको एक अर्काको हैन एक्सचेन्ज अफ आइडियाज, स्किल्स, नलेजले एक अर्कालाई नै सेप र रिसेप गर्ने काम चाहिँ गर्दो रहेछ. त्यसो कारण त्यो ट्रान्ज्याक्सनल हुन्छ. बट बियोन्ड द्याट तपाईँ अलिक प्रोडक्टिभ हुन चाहनुहुन्छ हैन, र विद्यार्थीलाई अलिकति कन्ट्रिब्युटरी हैन बनाउन चाहनुहुन्छ, उसलाई अलिक सक्षम बनाउन चाहनुहुन्छ भने हामीले के गर्नुपर्ने रहेछ भने तेस्रो स्टेजमा विद्यार्थीलाई लैजानुपर्ने चाहिँ त्यो ट्रान्सफर्मेसनल हैन लर्निङको फेज हो. यसले हेर्दाखेरि हाम्रो त्यो टिचिङलाई पनि तीनटा टीबाट चाहिँ वर्णन गरिएको छ कि अलिकति भनौँ डिफाइन गरिएको छ. अब पहिलो टी भनेको के रहेछ भने यो ट्रान्समिसनल टिचिङ, जुन ठ्याक्कै अगाडिको अहिलेको लर्निङको फेजबाट हैन त्यससँग ठ्याक्कै मिल्न जान्छ. यो ट्रान्समिसनल टिचिङले प्रमोट केलाई गर्दो रहेछ भने सर्भाइभल लर्निङलाई हैन काम गर्दो रहेछ. सर्भाइभल लर्निङलाई प्रमोट गर्ने काम चाहिँ ट्रान्समिसनल टिचिङले चाहिँ गर्दो रहेछ. र दोस्रो टिचिङको टीलाई म के भनेर निवेदन गर्न चाहन्छु भने ट्रान्ज्याक्सनल टिचिङ. ट्रान्ज्याक्सनल टिचिङ इज द आर्ट अफ डेलिभरिङ इन्स्ट्रक्सन अर द आर्ट अफ डेलिभरिङ हैन कन्टेन्ट अथवा करिकुलम हैन टु सेटिस्फाई द निड्स अफ द स्टुडेन्ट भनेर हामी यसरी भन्छौँ है. र यो भन्नुको मतलब के भने ट्रान्ज्याक्सनल फेजमा आइसकेपछि टिचिङ बिकम्स मोर इन्टरेक्टिभ हैन, मोर पार्टिसिपेटरी, र यसले स्टुडेन्ट्सहरूको जुन डेली त्यो डेलीलाई चेन्ज गर्नको लागि पनि मद्दत गर्दो रहेछ. त्यसपछि अर्को टी छ, त्यो अर्को टीलाई हामी चाहिँ ट्रान्सफर्मेसनल टिचिङ भन्छौँ. यो ट्रान्सफर्मेसनल टिचिङ बढी लर्नर सेन्टर्ड हैन हुन पुग्छ र यसले गर्दाखेरि यो ट्रान्सफर्मेसनल पेडागोगीलाई अपनाउन गाह्रो छ. र यो ट्रान्सफर्मेसनल पेडागोगी अपनाउँदाखेरि प्रविधिको उच्चतम प्रयोग र अर्थपूर्ण प्रयोग दुईटा कुरा, एउटा चाहिँ उच्चतम र अर्को चाहिँ अर्थपूर्ण प्रयोग हैन. यी प्रयोगहरू चाहिँ सँगसँगै जानुपर्ने हुने रहेछ. यो कुरालाई मैले निवेदन गरेँ र यो निवेदन गर्दा हजुर यो भन्दा भन्दै मैले के कुरा हजुरहरूलाई राख्न खोजेको भने त्यसो भने टिचिङलाई हामीले अथवा पेडागोगीलाई छोटकरीमा भन्नुपर्दाखेरि के रहेछ भने what is teaching then? It is just an act of moving from independence to interdependence. टिचरले आफूलाई सर्वज्ञ ठान्नेको अवस्था इन्डिपेन्डेन्सको स्टेज हो. आफ्नो सर्वज्ञतालाई अल्पज्ञतामा परिवर्तन गर्ने अर्को स्टेज हो. किन टिचर सर्वज्ञ हुन सक्दैन. गुरुकुलमा पनि त्यो थियो. कतिपय गुरुहरूले आफूले नजानेको कुरा अर्को गुरुहरूसँग चाहिँ सिक्नुहुन्थ्यो, आफ्नो शिष्यहरूलाई पनि सिकाउन जानको लागि प्रेरित गर्नुहुन्थ्यो. त्यसो भएको हुनाले यो
इन्डिपेन्डेन्सबाट इन्टरडिपेन्डेन्समा जाने जुन अवस्था हो त्यो अवस्थालाई नै हामीले टिचिङ भन्छौँ। अब यहाँ इन्टरडिपेन्डेन्स भनेको के हो त? डिपेन्डेन्स अन स्टुडेन्ट्स, डिपेन्डेन्स अन करिकुलम, डिपेन्डेन्स अन टेक्नोलोजी र जति पनि हाम्रा होइन, अनि डिपेन्डेन्स अन क्लासरुम सिचुएसन। हामी के भन्छौँ भने पहिलेदेखि नै भन्दै आएको कुरा हो, अ क्लासरुम सिचुएसन इज नेभर प्रेडिक्टेबल। त्यो कहिले पनि प्रेडिक्टेबल हुँदैन। त्यस कारणले टिचर हेज टु गो प्रिपेयर होइन। क्लासमा बस्दाखेरि तयारीका साथ बस्नुपर्ने कारण चाहिँ त्यति मात्रै होइन, किनभने यति अनप्रेडिक्टेबल हुन्छ कि तपाईँ जति प्रिपरेसन गरेर गए पनि नि तपाईँको प्रिपरेसनले होइन ठ्याक्कै त्यही रूपमा क्लासरुम सिचुएसनमा चाहिँ काम नगर्न सक्छ होइन। यो स्थिति भएको हुनाले मैले चाहिँ टिचिङलाई ब्रिफली होइन यसरी पनि डिफाइन गर्ने होइन कोसिस चाहिँ गरेँ। अब म यहाँहरूलाई चाहिँ कतातिर लैजान्छु भने यो कन्टेन्ट, पेडागोगी र टेक्नोलोजी होइन, यी तिनटै चिजहरूको यो विषय, विधि र प्रविधिको मिलनलाई चाहिँ होइन हामीले कसरी अगाडि लैजाने होला भनेर एकचोटि छलफल चाहिँ गरौँ है। र ती छलफल गर्दाखेरि मैले यो पेडागोगीलाई चाहिँ अघि मैले यहाँलाई निवेदन गरेँ, यो धेरै पुरानो शब्दावली हो, भनौँ 5औं 6औं शताब्दी भन्दा अगाडिदेखि नै यो चलनमा आएको हो। र यो शब्दको हिसाबले हेर्दाखेरि यो ग्रिक शब्दावली हो। पेडा र गोग होइन दुईवटा अक्षर मिलेर यो बनेको हो। र त्यो भनेको चाहिँ आर्ट अफ टिचिङ होइन, स्टुडेन्ट्स, स्मल स्टुडेन्ट्स होइन, चिल्ड्रेन भन्ने हो यो परम्परागत रूपमा। त्यसले हेर्दाखेरि चाहिँ अहिले यो पेडागोगिकल अप्रोचलाई चाहिँ हामीले तीनटा अप्रोचबाट चाहिँ हेर्न सक्दछौँ। एउटा पेडागोगिकल अप्रोच र अर्को एन्ड्रागोगिकल अप्रोच र अर्को ह्युटागोगिकल अप्रोच। तीनटा अप्रोचहरू खास गरेर अहिलेको परिवेशमा नि तीनटै पपुलर छन्। हामीले विद्यार्थीहरूलाई, साना उमेरका विद्यार्थी भाइ बहिनीहरूलाई पढाउँदाखेरि हामीले अपनाउने जुन अप्रोच हो त्यो अप्रोच चाहिँ पेडागोगिकल अप्रोच हो। अलिकति प्रौढहरूलाई जो अब हाम्रो हायर एजुकेसनमा आइसकेपछि विद्यार्थीहरू अलिक प्रौढ अवस्थामा पुग्छन् र त्यो प्रौढ अवस्थामा पुगिसकेपछि उनीहरूलाई हामीले अपनाउने प्रविधि अथवा विधि भनेको के भने एन्ड्रागोगिकल अप्रोच हो। र एन्ड्रागोगिकल अप्रोच र पेडागोगिकल अप्रोचमा मूल भिन्नता के छ भने एन्ड्रागोगिकल अप्रोचमा we also use the learning experience of the students as a teaching tool. तर pedagogical approachमा we don't use the learning experience of the students as a teaching tool. मूल भिन्नता चाहिँ त्यो छ। त्यसैले हामी चाहिँ हायर एजुकेसनका विद्यार्थीसँग बढी हाम्रो सङ्गत हुने भएको कारणले गर्दाखेरि हाम्रो अप्रोच चाहिँ बढी एन्ड्रागोगिकल हुन जान्छ। अब हामी साइन्सको विद्यार्थीहरू बढी भएको कारणले गर्दाखेरि साइन्समा सबैभन्दा बढी प्रयोग हुने अप्रोच चाहिँ ह्युटागोगिकल अप्रोच हो। यो ह्युटागोगिकल अप्रोच भनेको इन्क्वायरी ओरिएन्टेड अप्रोच हो, डिस्कभरी ओरिएन्टेड अप्रोच हो, इन्भेन्सन ओरिएन्टेड अप्रोच हो, एक्सपेरिमेन्ट ओरिएन्टेड अप्रोच हो। यो भन्ने बित्तिकै अब यो अप्रोचलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ त भनेर हामीले यसरी हेर्दाखेरि यो चाहिँ साइन्सको लागि बढी फिट किन भएको त भन्दा साइन्सले जे कुरामा विश्वास गर्छ त्यो कुराका त्यसका आधारभूत जुन तत्त्वहरू त्यो आधारभूत तत्त्वलाई यो अप्रोचले चाहिँ समाएको हुन्छ। अब यसरी हेर्दाखेरि हामीले कन्भेन्सनली टिचिङलाई चाहिँ पहिला के भन्दै आएका थियौँ भने अब जुन किसिमको गुरुकुल पद्धति थियो जहाँ गुरु सर्वज्ञ मानिन्थ्यो त्यतिखेर टिचिङलाई हामीले युनिपोलर प्रोसेस भनेर भन्थ्यौँ। अर्थात् शिक्षक सर्वज्ञ हो होइन, र शिक्षकबाट जे ज्ञान निश्चित हुन्छ त्यो नै के हो त सत्य हो, शिव, सुन्दर, सबै कुरा त्यही नै हो होइन भन्ने हाम्रो एउटा सोच हुन्छ। त्यसै चाहिँ हामी 100-150 वर्षपछि होइन टिचिङ चाहिँ इज अल्सो अ बाइपोलर प्रोसेस भनेर भन्न थाल्यौँ। अर्थात् बियोन्ड द टिचर्स होइन देयर आर अल्सो स्टुडेन्ट्स होइन, वी अल्सो हेभ टु इन्भल्भ देम इन आवर टिचिङ भनेपछि अनि यसलाई चाहिँ बाइपोलर प्रोसेसको रूपमा फेरि त्यसपछि डिफाइन गर्छ 100-150 वर्ष पछिको कुरा। र अहिले चाहिँ आएर प्रविधि पनि यसमा भित्रिसकेपछि मिसिसकेपछि अब हामी यसलाई चाहिँ न यो युनिपोलर न बाइपोलर बट इट्स अ मल्टिपोलर प्रोसेस होइन भनेर हामी चाहिँ भन्छौँ। अब यो मल्टिपोलर प्रोसेस भन्ने बित्तिकै टिचिङका, टिचरका, स्टुडेन्टका, करिकुलमको कुराहरू, टेक्नोलोजीको कुराहरू है यावत कुराहरू अथवा हाम्रो चाहिँ क्लासरुम इन्भाइरोमेन्टसँग सम्बन्ध राख्ने होइन जति पनि तत्त्वहरू छन् ती सबै तत्त्वहरूको मिश्रणको कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अथवा ती सबैको सर म यसो इन्टरफेयर गर्छु प्लिज। हजुर हजुर सरको स्क्रिन रहन्छ नि त त्यो सेयर स्क्रिनलाई हटाइदिनुहुन्छ कि सर, हामीले पावर पोइन्ट छ भन्ने हिसाबले सेयर गर्न भने ए ए ए ए सरी
जस्ट शेयर सेयरिङलाई स्टप गरिदिएपछि भइहाल्छ सर। भयो? हस् भयो सर। थ्याङ्क यू थ्याङ्क यू। हजुर होइन मैले त्यही अब पावर पोइन्ट भएर पछि कुरा गरौँला है सर। ठिकै छ। अब त्यसो हुनाले अब यो कन्भेन्सनल जुन वे हो, कन्भेन्सनल जुन प्र्याक्टिस हो, त्यो प्र्याक्टिसबाट हामीहरू अलिकति अगाडि आइसकेका छौँ। तर हामीले त्यो कन्भेन्सनलाई टोटल्ली छोड्न सकेका पनि छैनौँ। छोड्न नसक्नुको एक दुईवटा कुराहरू छ। कुन बेलामा यो टिचर सेन्टर अप्रोच अथवा यो युनिपोलर अप्रोच चाहिँ बढी कामयाबी हुन्छ त? जब अब साइन्सकै कुरा गरौँ, साइन्सको कुराहरू गर्दाखेरि हामीले जब नयाँ थिमहरू, नयाँ विषयवस्तु हामीले इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ, त्यो बेलामा यो टिचर सेन्टर नै हुन जान्छ सुरुको अवस्थामा। त्यसले गर्दा नयाँ भन्ने बित्तिकै अलिकति कम्प्लिकेटेड, अलिकति एब्स्ट्र्याक्ट होइन, र विद्यार्थीहरूलाई बुझ्नको लागि चाहिँ अलिक होइन गाह्रो। र यस्ता कुराहरू प्रवेश गर्दाखेरि हामीले टिचर सेन्टर अप्रोचलाई नै अपनाउनु पर्ने हुन्छ। सो इट इज स्टिल गोइङ स्ट्रङ होइन इन द वर्ल्ड है। हुनुको कारण चाहिँ एउटा त्यो हो। अस्ति रुद्र सरले भन्नुभयो म चाहिँ एकदमै तयार गर्छु, रातभरि बसेर तयार गर्नुपर्ने हुन्छ विद्यार्थी भनेर के गर्ने होइन, आई हेभ टु प्रिपेयर माइसेल्फ इन सच अ वे होइन द्याट इज सो एक्जस्टिङ होइन भनेर उहाँले भन्नुभयो। त्यो चाहिँ आई एग्री होइन। किनभने अब झन् टिचर सबज्ञ हो भन्ने यदि हाम्रो धारणा हो भने त टिचरले त आफूलाई पनि झन् तयार राख्नु पर्यो, प्रिपेयर्ड होइन अवस्थामा चाहिँ राख्नु पर्यो। अब यसरी हेर्दाखेरि चाहिँ नयाँ थेमेटिक इस्युजहरू, नयाँ थिमहरू, जटिल थिमहरूलाई प्रस्तुत गर्नुपर्दाखेरि हाम्रो अप्रोच अलिकति युनिपोलर अप्रोच चाहिँ हुन जान्छ, जुन चाहिँ अब अन्ततोगत चाहिँ टिचर सेन्टर बन्न पुग्छ है। होइन अब टिचर सेन्टर अप्रोचबाट अलिकति हामी स्टुडेन्ट सेन्टर अप्रोचमा जाउँ होइन, र स्टुडेन्टको इन्भल्भमेन्टलाई खोजौँ। त्यो भन्ने बित्तिकै अलिकति हाम्रो विषयवस्तु होइनमा विद्यार्थीहरूको पूर्व ज्ञान भइसकेको र विद्यार्थीलाई त्यसको बारेमा अलिकति जानकारी भएको, अथवा विद्यार्थीलाई हामीले पहिले नै पूर्व भनौँ कुनै असाइनमेन्टहरू, प्री असाइनमेन्टहरू दिएर उनीहरूलाई अलिकति प्री नलेज दिइसकेको अवस्था छ भने अनि यो चाहिँ स्टुडेन्ट सेन्टर बन्न जान सक्छ। किनभने स्टुडेन्ट सेन्टर भनेको भने स्टुडेन्टको इन्भल्भमेन्ट, स्टुडेन्ट इन्भल्भमेन्ट भनेको स्टुडेन्टको इमोसनल होइन इन्भल्भमेन्ट हो, इमोसनल इन्भल्भमेन्ट हो। इमोसनल इन्भल्भमेन्ट भन्ने बित्तिकै हामीले इमोसनल इन्टेलिजेन्सको कुरा गर्नुपर्ने हुन्छ। इमोसनल माने इमोसनल इन्टेलिजेन्स भनेको स्टेबलाइजेसन अफ इमोसन्स, त्यति मात्रै होइन। अब सरल रूपमा हामीले यदि होइन बुझ्न खोज्यौँ भने अब स्टेबलाइजेसन अफ इमोसन्स, हामीसँग पोजिटिभ इमोसन छ, नेगेटिभ इमोसन छ। स्टेबलाइजेसन भनेको ब्यालेन्सिङ, दुवैलाई ब्यालेन्स गर्न सक्ने होइन। अब त्यो इन्टेलिजेन्स लेभलमा विद्यार्थीहरूलाई हामीले लग्नियो भने त विद्यार्थीहरूको सक्रियता खोज्नु भनेको के हो त? विद्यार्थीको पूर्ववर्ती ज्ञानको प्रयोग होइन को बाटो खोलिदिने। पूर्ववर्ती ज्ञान छैन होइन, र हामीले उसलाई चाहिँ जबरजस्ती सक्रिय गराउन खोज्यौँ भने विद्यार्थीको संलग्नता ऊ आफैलाई चाहिँ के हुनसक्छ त? फ्रस्ट्रेटिङ हुनसक्छ। यो चाहिँ हामीले देख्दै बोक्दै होइन विभिन्न रिसर्चहरूले देखाउँदै आएको कुरा पनि हो। अब यसैले गर्दाखेरि स्टुडेन्ट सेन्टर जुन पेडागोगी हो, त्यो स्टुडेन्ट सेन्टर पेडागोगी अप्रोच हामीले लागू गर्दाखेरि हामीले यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। हामीले मास्टर्स डिग्री, एमफिल, पिएचडी होइन ब्याचलर जुन तहका विद्यार्थीहरूलाई सिकाउँछौँ, त्यो सिकाउँदाखेरि यो कुरा स्पष्टै देखिन्छ विद्यार्थीको पूर्व ज्ञान छ कि छैन, पूर्व तयारीको अवस्थामा ऊ आएको छ कि छैन, र हामीले उसलाई पहिले नै असाइनमेन्ट दिएर तयारी अवस्थामा कक्षामा भित्राउन सकेका छ कि छैन। यो अवस्था छ भने स्टुडेन्ट सेन्टर्ड होइन एक्टिभिटी अथवा अप्रोचले असाध्यै होइन राम्रो काम गरिरहेको हुन्छ। र अहिले आएको अर्को चाहिँ अप्रोच पनि रहेछ, यो चाहिँ के हो भने लर्निङ होइन माने लर्निङ सेन्टर्ड अप्रोच हो, स्टुडेन्ट सेन्टर्ड होइन, लर्निङ सेन्टर्ड अप्रोच हो। यो भनेको यो अहिलेको नयाँ होइन अप्रोच थपिनु गयो यसमा, टिचर सेन्टर, स्टुडेन्ट सेन्टर र लर्निङ सेन्टर। अब लर्निङ भनेपछि चाहिँ आउटपुटको रूपमा हामीले लर्निङ आउटकमलाई लिएका छौँ, विद्यार्थीको सिकाइ उपलब्धिलाई हामीले होइन विद्यार्थीको पर्फर्मेन्सको एउटा सूचकको रूपमा होइन हेर्ने हो भने हाम्रो अहिलेको टिचिङ अप्रोच लर्निङ सेन्टर हुनु पर्यो, स्टुडेन्ट सेन्टर मात्रै होइन। त्यो लर्निङ सेन्टर हुने बित्तिकै हामीलाई थाहा छ, हामीसँग बाध्यात्मक अवस्था छ, हामीलाई चाहिँ हामी सेमेस्टर सिस्टममा हाम्रो जम्मै करिकुलम चाहिँ फ्रन्ट लोडेड छ होइन, र त्यो कहिले पनि हाम्रो त्यो गिभन टाइम फ्रेममा सिद्धिया छैन, चाहे त्यो फिजिक्सको होस्, चाहे एजुकेसन इङ्ग्लिसको होस्, चाहे नेपालीको होस्, कहिले पनि सिद्धिया छैन। यो हामीले स्वीकार गरेको कुरा हो। त्यसमा केही हाम्रो पदाधिकारीहरू पनि दोष दिन मिल्ने खालका पुगे।
किनभने अब सेमेस्टर सिस्टम भनेको एनुअल सिस्टमको स्प्लिट हाफ मेथड हो भनेर हाम्रो पदाधिकारीले भनिदिए पहिला हैन। अब स्प्लिट हाफ मेथड चाहिँ होइन, सेमेस्टर सिस्टम भनेको एनुअल सिस्टमको स्प्लिट हाफ मेथड चाहिँ होइन। अब यो कुरा नबुझिको कारणले गर्दाखेरि अब हतारको कारण आदि त्यसले गर्दाखेरि हामीहरूले के गर्यौँ त भन्नुहुन्छ भने ठ्याक्कै एनुअल सिस्टमको पाठ्यक्रमलाई चाहिँ 6 महिनामा बाँड्दियौँ। र त्यसले गर्दाखेरि हाम्रो 5 महिनाको सेमेस्टरले एक त 6 महिनाको होइन कामहरू गर्नु गाह्रो भयो र अनि हामीलाई चाहिँ जहिले पनि यो कन्टेन्टको कभरेजको पीडा हुने भयो होइन। अब कन्टेन्टको कभरेजको पीडा हुने हो, हामीले चाहिँ जहिले पनि मुलालाई कसरी माथि ल्याउने होइन, अबोभ द सयल होइन भन्ने कुरा मात्रै चिन्ता गऱ्यौँ। गाजर जस्तो कसरी हाम्रो चाहिँ नलेज इन्टेन्सिभली विद्यार्थीहरूमा दिने होइन, विद्यार्थीहरूलाई संलग्न गराउने भन्ने कुरामा हाम्रो कम ध्यान जानुको कारण चाहिँ त्यही। त्यसको चाहिँ अब हामीसँग दुईवटा अहिले इस्युजहरू छन्, च्यालेन्जेसहरू छन् कि एउटा कभरेज अफ द करिकुलम अथवा कन्टेन्ट होइन, र अर्को चाहिँ इन्टेन्सिटी अफ द डेलिभरिङ अफ द कन्टेन्ट होइन अफ द करिकुलम। कति सघनताका साथ हामीले त्यसलाई दिन सकिरहेछौँ त। हामी अहिले चाहिँ सघनताको मूल्यमा कभरेजलाई होइन बढी ध्यान दिएको अवस्था छ। त्यो चाहिँ हामीले अब यसको इस्यु च्यालेन्जेसको बारेमा कुरा गर्दाखेरि हामी गरौँला होइन। हाम्रो एउटा समस्या चाहिँ त्यो हो। त्यसले गर्दाखेरि अब यो सबै कुराहरू कस्तो अर्गनाइजेसनमा सम्भव हुन्छ त भन्दा जहाँ हाम्रो डाक्टर रुद्र काफले पढाउनुहुन्छ त्यस्तो अर्गनाइजेसनमा यी बढी सम्भव हुँदो रहेछ है। भने मतलब द अर्गनाइजेसन इटसेल्फ, द युनिभर्सिटी इटसेल्फ, द क्याम्पस इटसेल्फ, द कलेज इटसेल्फ has to be a learning organization. त्यो आफै लर्निङ अर्गनाइजेसन हुनुपर्छ है। लर्निङ अर्गनाइजेसन भनेको के भने कमसेकम यो आफै पनि एउटा लर्निङ हो, स्टेजबाट गुज्रेको हुनु पर्यो, त्यो स्टेजबाट हिँडेको हुनु पर्यो, त्यहाँ लर्निङ हुनु पर्यो। र इन ड्यू कोर्स अफ टाइम इफ द्याट लर्निङ डजन्ट वर्क देन देयर हेज टु बी अनलर्निङ। त्यो चिजलाई बिर्सिनु पर्यो। नयाँ प्रविधि, नयाँ कुरा, नयाँ समसामयिक मुद्दाहरू, समसामयिक होइन चुनौतीहरू त्यहाँभित्र पस्नु पर्यो। त्यो पसाल्नको लागि चाहिँ पुरानो लर्निङलाई अनलर्न गर्नु पर्यो। त्यो युनिभर्सिटीले गर्नुपर्ने कुरा हो, त्यो डिपार्टमेन्टले एजुकेसनले गर्नुपर्ने कुरा हो होइन। र त्यो गरिसकेपछि देयर विल बी रिलर्निङ अगेन, फेरि नयाँ होइन सिकाइको कुरा सुरु हुन्छ। यो ठ्याक्कै चाहिँ यो फ्रेन्च फिलोसफर एजुकेसनिस्ट ज्याक डेरिडाको जुन फिलोसफी हो त्यो फिलोसफीसँग मिल्न पुग्छ। उनको भनाइ चाहिँ के थियो भने यो कन्स्ट्रक्सन, डिकन्स्ट्रक्सन र रिकन्स्ट्रक्सन हुन्छ संसारमा, भइरहेको हुन्छ। तर यदि टेक्नोलोजी एकदम फास्ट कमिङ होइन छ भने देयर विल बी मोर डिकन्स्ट्रक्सन, विनिर्माण बढी हुन्छ निर्माणभन्दा पनि होइन। त्यस्ता निर्माण, विनिर्माण र पुनर्निर्माणको जुन पक्षलाई उनले वकालत गरे र उनलाई चाहिँ एउटा डिकन्स्ट्रक्टिभिस्ट होइन फिलोसफरको रूपमा, एजुकेसनको रूपमा बढी चिनियो पनि। र त्यसबाट हामीले टिचिङमा के चाहिँ होइन भित्राउन सक्दो रहेछौँ त उहाँको फिलोसफिकल होइन जुन अप्रोच हो त्यो अप्रोचलाई कसरी भित्राउन सक्दो रहेछौँ भने त्यसो भने हाम्रो यो टिचिङ पेडागोजीमा पनि यो अप्रोचलाई किन नभित्राउने, लर्निङ, अनलर्निङ र रिलर्निङको होइन कुरोलाई हामीले किन नभित्राउने है। त्यसो दे गो साइमल्टेनियसली, तिनीहरू सँगसँगै गइरहेको हुन्छ। तर अनलर्निङ कहिले हुनुपर्छ भन्ने कुरा हामीलाई कुन बेला थाहा हुन्छ भने जब हामीले आफूलाई नै रिन्यू गर्न, अद्यावधिक गर्न सक्दैनौँ। त्यो अवस्थामा हामीलाई थाहा हुनु पुग्छ कि आई निड टु अनलर्न होइन माई प्रिभियस प्र्याक्टिसेस। जस्तो अहिले अब हाम्रो अहिले अनलाइन टिचिङको कुराहरू होइन, टेक्नोलोजीको युजको कुराहरू, कम्प्युटरको युजको कुराहरू, वेबिनार आदि इत्यादिहरूमा आफूलाई फेमिलियर गराएर त्यसलाई भित्राउनुको लागि, त्यसलाई इन्टरनलाइज गर्नको लागि एउटा भय उत्पन्न भइरहेछ नि त हामीहरू पनि होइन। र त्यो कारण चाहिँ के भने अनलर्निङको स्टेजलाई हामी वी आर अन्डरगोइङ थ्रु द्याट स्टेज। त्यो स्टेजबाट हामीहरू गइरहेछौँ। र त्यो अनलर्निङ स्टेजबाट यदि हामीले हामीलाई पार गर्न सक्यौँ भने देयर विल बी रिलर्निङ, नयाँ अवस्थामा हामी पुग्छौँ। तर टिचरको कन्टिन्युमको अघि मैले सुरुमा निवेदन गरेँ, त्यो भनेको के रहेछ त भने यो लर्निङबाट अनलर्निङको फेजमा शिक्षकले आफूलाई जबसम्म पुर्याउँदैन त्यो बेलासम्म ऊ आफू अध्यावधिक होइन हुन सक्दैन। त्यो अध्यावधिकता ऊभित्र प्रवेशै गर्न सक्दैन। र रिलर्निङको कुरो त अलिक टाढाको कुरा हो। र धेरै जसो टिचरहरूको आयु कहाँ सिद्धिन्छ त भने अनलर्निङको फेजमा पुगेर सिद्धिन्छ। रिलर्निङको फेजमा पुग्ने प्रतिभाशाली शिक्षकहरू मात्रै हुन्छ।
अब प्रतिभाशाली शिक्षकहरू त्यो अर्गनाइजेसनले जन्माउँछ जन्माउँदैन भनेर मैले फेरि त्यो कुरा ल्याउनै पर्ने हुन्छ। हाम्रो त्रिभुवन युनिभर्सिटी अथवा काठमाडौँ युनिभर्सिटी अथवा नेपाल ओपन युनिभर्सिटी अथवा जति पनि अहिले हाम्रो 11वटा होइन विश्वविद्यालयहरू छन्, यो विश्वविद्यालयहरूमा यो लर्निङ अर्गनाइजेसनको रु कहाँ बढी देखिन्छ त? भिजिबिलिटी यसको होइन, कहाँ बढी छ यसको सादृश्यता होइन, कहाँ वेयर दिस इज गोइङ स्ट्रङ होइन, कुन युनिभर्सिटीमा भन्दाखेरि प्रायः नयाँ युनिभर्सिटीमा अलिकति बढी देखिन्छ, नयाँ युनिभर्सिटी पुरानो भन्दा। अब विदेशको कुराहरू गर्ने हो भने पुराना युनिभर्सिटीहरूमा अनलर्निङको फेज चाहिँ बढी देखिन्छ। यो चाहिँ हाम्रो एउटा गजबको विडम्बना हो नेपालको सन्दर्भमा हामीले भन्नुपर्छ। अहिले अब विनी सरले जुन कुराहरू अहिले यसरी असाध्यै होइन अग्रताका साथ यी कुराहरू अगाडि ल्याउनु भएको छ होइन, र उहाँको अग्रता एकदम स्तुत्य यसर्थले पनि छ कि सायद युनिभर्सिटीमा यो अप्रोचबाट उहाँले पहिलो होइन यो ट्रेनिङ प्रोग्राम चाहिँ अर्गनाइज गर्नुभयो होइन। त्यसले गर्दा किनभने हि अनलर्न्ड होइन द पास्ट प्र्याक्टिस। ओहो यो पास्ट प्र्याक्टिसले त हामीलाई जीवन्त त बनाउँदैन, हाम्रो जीवन्तताको खोजी चाहिँ हामीले गर्नुपर्ने हुन्छ, र जीवन्तताको खोजी भनेको अनलर्निङ हो एन्ड देन रिलर्निङ चाहिँ हुँदो रहेछ। अब यो अलिकति एब्स्ट्र्याक्ट कुरो पनि हो होइन, तर हाम्रो जीवनमा हामीले देख्दै भोग्दै आएको कुरा पनि हो। सरस्वती हेर्दाखेरि हामीले देख्दै आएकै कुरा, हामीले जानेर बुझेर आएकै कुराहरू पनि हो रहेछ। त्यसो कारणले अस्ति योभन्दा पुरानोमा चाहिँ यो कन्टेन्ट र पेडागोजी भर्सेसको कुरा चाहिँ वाट टु टिच र हाउ टु टिचको विवाद हो। यी दुईवटाको कन्फ्लिक्ट छ, बट वी हेभ टु म्यारी देम होइन। अनि उनीहरूको म्यारिज भएन भने चाहिँ न कन्टेन्ट राम्रो हुन्छ न पेडागोजी राम्रो हुन्छ भनेर डाक्टर रुद्र होइन काफ्ले चाहिँ भन्नुभएको थियो। आई टोटली एग्री विथ द्याट होइन। त्यो वाट टु टिच र हाउ टु टिचको बिचमा नि मिलन भएन भने अब हामी आफै पर्सनल्ली त इफेक्टिभ टिचरहरूको रूपमा हामी दरिन सक्दैनौँ होइन। तर इन द मेन टाइम वी आर अल्सो नट डुइङ जस्टिस होइन टु द लर्निङ आउटकम अफ आवर स्टुडेन्ट। हाम्रो त छँदैछ, तर उनीहरूको सिकाइ उपलब्धिमा पनि हामीले अन्याय गरिरहेको हुन्छ। त्यस कारणले विद्यार्थीहरूको सिकाइ उपलब्धिको दृष्टिकोणबाट हेर्दाखेरि पनि हामीले आफूलाई यो लर्निङ अनलर्निङ र रिलर्निङको फेजबाट गुजार्नै पर्ने हुन्छ, जानै पर्ने हुन्छ। अहिलेको मेजर च्यालेन्ज चाहिँ त्यही हो। अब यो अनलर्निङको फेजमा हाम्रो डिजिटलाइजेसन, अहिले टेक्नोलोजीको कुरा होइन, आइसिटीको कुराहरू यहीँभित्र आउने। यु हेभ टु अनलर्न द पास्ट प्र्याक्टिस भन्ने बित्तिकै के भयो त यु हेभ टु रिलर्न होइन। यु हेभ टु इन्कर्पोरेट, यु हेभ टु इन्भाइट होइन द न्यू टेक्नोलोजी इन यर लाइफ होइन। जुन सानो कुरो होइन, टेक्नोलोजीको भएछ, टेक्नोलोजीले भए पनि दिइरहेछ क्या। यहाँहरूले चाहिँ अब यदि पढ्न पाउनुभएको छ भने एउटा फ्युचर सक भन्ने निकै पुरानो किताब हो होइन। त्यो फ्युचर सक भन्ने एल्विन टफलरले लेख्नुभएको त्यो 70s को किताब हो। त्यो यसले यही कुरो गरिरहेको छ। टेक्नोलोजीलाई तपाईँले भित्र्याउनु भएन भने भविष्यले तपाईँलाई सन्तास दिन्छ। त्यो सन्तासलाई तपाईँले एक्सेस गर्न सक्नुहुन्न होइन, र तपाईँ विक्षिप्त हुनुहुन्छ। शिक्षणमा हाम्रो विक्षिप्तता पस्यो भने के हुन्छ? खत्तमै हुन्छ। आफू त पर्सनली खत्तम भइन्छ, विद्यार्थीहरू पनि खत्तम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो फ्युचर सक इज देयर होइन। यहाँलाई थाहै छ यो लर्निङ जेनेरेसन भन्ने पोहोर एउटा वर्ल्ड ब्याङ्कले किताब पनि निकालेको छ, हेर्न पाउनुभयो भने हेर्नु होला होइन। यसले के भनेको छ भने आगामी 20 वर्षमा अहिलेको उत्पादन 60% बेकामी हुन्छ। बजारमा बजारले जुन सिप, जुन ज्ञान, जुन एटिट्युडको माग गरेर हुन्छ त्यो ज्ञान सिप होइन, जुन भनौँ अभिवृद्धि हो, त्यो अभिवृद्धि अहिलेको हाम्रो एजुकेसनले दिन सक्दैन, दिन सकिरहेको छैन। र 20 वर्ष पछाडिको अवस्थामा हाम्रो यो ज्ञान सिप, अनुभव होइन, बुद्धि जे छ यसले काम गर्दैन। र विल बी नो वेयर। कति पर्सेन्ट? 60%। जो साइन्समा हुनुहुन्छ, जो टेक्नोलोजीमा हुनुहुन्छ होइन, जो भनौँ न अलिकति भोकेसनलाइजेसनको साइडतिर अगाडि बढ्नु भएको छ, दे विल सर्भाइभ। र अरू सोसल साइन्समा जस्तो आर्ट्स हो, ह्युमेनिटिज, एजुकेसन होइन, यस्तोमा धेरै जस्तो केसहरूमा एउटा अर्को विकराल स्थिति चाहिँ आउँछ भनेर त्यो पनि लेखाएको छ। त्यो लर्निङ जेनेरेसन यदि पाउनुभयो भने वर्ल्ड ब्याङ्कको उसमा छ, हेरिदिनु होला होइन। असाध्यै राम्रो कुरा हो। र त्यसले के भनेको छ भने हाम्रो लर्निङ स्टाइलमा चेन्ज भइसक्यो भने हाम्रो डेलिभरी स्टाइलमा पनि हाम्रो परिवर्तन चाहिँ हुनु पर्यो। त्यसो भएकोमा चाहिँ यो परिवर्तन भनेको के हो त भने चाहिँ यु हेभ टु मुभ फ्रम कम्पिटेन्स टु पर्फर्मेन्स। यु आर कम्पिटेन्ट एनफ, बट इफ यु आर नट डेलिभरिङ योर कम्पिटेन्स डजन्ट वर्क। योर कम्पिटेन्स बियर्स नो मिनिङ होइन, अर्थै केही छ पनि छैन त्यसको।
त्यसो कम्पिटेन्स र पर्फर्मेन्सको कुराहरू हैन of course they should come together हैन but the competence हैन has to be translated into performance competence लाई performance मा अनुदित गर्नु पर्यो है हामी छौं ओ फलाना त असाध्यै नलेजेबल छैन भन्छौं तर उसको नलेजले केही पनि कन्ट्रिब्युट गरेन भने त्यो नलेजको के अर्थै छैन नलेज जब कन्ट्रिब्युट गर्छ पर्फर्मेन्स देखिन्छ त्यसो कारण चाहिँ we have to move ourselves from competence to performance हैन तर अहिलेको एउटा चाहिँ पेडागोगीको हैन एउटा सुन्दर पक्ष चाहिँ के हो त भन्नुहुन्छ भने we have to be knowledgeable हैन of course तर हाम्रो knowledgeability यदि कन्ट्रिब्युसनमा रूपान्तरित भएन भने हाम्रो knowledgeabilityले काम गर्दैन त्यसो कारण चाहिँ change our competence into performance टिचिङमा यो प्रशस्त हैन अवसर छ त्यो गर्नलाई अरु सर्भिसमा भन्दा टिचिङमा भयंकर अवसरहरू छन् र टिचिङमा जुन अवसर हुन्छ त्यो अवसरलाई हैन हामीले आत्मसात गर्नुपर्छ र अहिले अब हाम्रो चाहिँ के छ भने टिचिङ प्रोफेसनमा अलिकति डिग्रेडिङ एटिट्युड हाबी भइरहेछ हामीले आफ्नै प्रोफेसनलाई चाहिँ अलिकति धिक्कार्ने हैन पैसा कम भएको हैन बढी मेहनत गर्नुपर्ने अनुत्पादक आदि इत्यादि हैन घर व्यवहार चल्न नसक्ने धेरै यस्ता कुराहरू चाहिँ हामीले खाइरहेको छैन स्वाभाविक पनि हो तर यो कुरा हामीले यो यसमा भित्र पस्नुभन्दा पहिले नै सोच्नु पर्छ यो वर्ल्ड वाइड रूपमा हेर्नु भन्दा हाम्रो डाक्टर अब रुद्र सर त्यहाँ हुनुहुन्छ र उहाँको पेमेन्ट र एउटा सीईओ को पेमेन्ट त धेरै नै फरक छ आकाश जमिनको फरक छ कुनै बिजनेस कर्पोरेट अर्गनाइजेसन छ उहाँले आफूलाई कम्पेयर गर्न सक्ने कुरै आउँदैन गर्नै मिल्दैन त्यति पाउन भनेर उहाँ दुखी पनि हुनु भएको छैन हैन र हामी पनि त्यही हुनुपर्ने हुन्छ यहाँ काम गरेको भए तापनि यदि मैले निवेदन गरिसकेपछि मेरो चाहिँ मुख्य हैन चिन्ताको विषय के हो भने यो कम्पिटेन्स जसलाई हामीले नलेज भन्छौं पर्फर्मेन्स जसलाई हामीले पेडागोगी भन्छौं त्यसो र चाहिँ हाउ कम्पिटेन्ट हाउ नलेजेबल यु आर हैन यदि यसको डेलिभरी हैन टु द सेटिस्फ्याक्सन अफ द स्टुडेन्ट्स हुन सकेन भने जतिसुकै नलेजेबल भए पनि नि we are not transforming ourselves हैन to the realities of the students उनको नीड अनुसार चाहिँ हाम्रो व्यवहार हुन सकिरहेको छैन त्यसैले गर्दाखेरि चाहिँ यो नलेज जसलाई कम्पिटेन्स भन्यौं र त्यसलाई पेडागोगीमा रूपान्तरण गर्ने जुन पर्फर्मेन्स हो यो सँगसँगै जानुपर्ने हुन्छ कि त्यसको मतलब के भने you have to be competent enough knowledgeable enough to deliver the content हैन of the curriculum अहिलेसम्म हैन देख्दाखेरि सरल रूपमा हामीले भन्दाखेरि यही नै भन्नुपर्ने हो त्यसैले गर्दाखेरि चाहिँ यो कम्पिटेन्सलाई हैन it has always to be coupled with performance it has to be always coupled with हैन performance यो चाहिँ हो र साइन्समा मैले पनि सुनेको छु धेरै सिनियर प्रोफेसरहरू हैन असाध्यै नलेजेबल सारै नै हैन तर when you talk about students and satisfaction हैन उहाँसँग कुरा गर्दाखेरि कोही उहाँले के पढाउनु चाहिँ केही बुझिदैन भन्नु he is so knowledgeable हैन but his delivery हैन उहाँ his or her हैन उहाँको डेलिभरी चाहिँ बुझिनु पर्यो ए बुझिने भनेको पेडागोगी हो बुझिने कसरी बुझाउने त कसरी बुझाउन सकिन्छ त हैन र मेरो चाहिँ हैन स्टुडेन्टको लेभल अथवा उनीहरुको नीड अनुकूल मेरो प्रेजेन्टेसन हुन सकिसकेन भनेर क्वेशन गर्ने कुरो चाहिँ पेडागोगी you have to question yourself and whether what you have delivered is satisfying the needs of the student. सही छैन त्यो simple question मात्र गरिदिनु भने that question हैन is very important to reshape your pedagogic skills. असाध्यै महत्त्वपूर्ण कुरा हो अब अहिले हामीले 21st century skills को कुरा पनि गर्छौं यो पेडागोगीसँग मिसिन आएको कुरा हो हाम्रो टिचिङसँग मिसिन आएको कुरा हो यो भन्नुको मतलब के हो भने 21st century स्कुलमा यो 2010 मा हार्वर्ड युनिभर्सिटीले एउटा रिसर्च गर्यो रिसर्च गरिसकेपछि अब यो हाम्रो नलेजको अर्डर चाहिँ कहाँबाट सुरु हुने त हामीले परम्परागत रूपमा चाहिँ नलेज हैन भन्थ्यौं हामी स्किल भन्थ्यौं हैन अनि एटिट्युड भन्थ्यौं त्यो केएसए को एउटा अर्डर थियो हैन र त्यो 2010 मा उनीहरुले गरेको रिसर्चले के देखाइदियो भने knowledge does not necessarily lead to skill and skill doesn't necessarily lead to attitude हैन त्यसैले यसको अर्डर चाहिँ चेन्ज गरिदिनु पर्छ भनेर उहाँले भन्नुभयो हैन
त्यो रिसर्चले चाहिँ देखा। त्यसपछि अब यो केएसएको जुन मोडालिटी हो त्यो केएसएको मोडालिटी चाहिँ एएसकेमा चेन्ज भयो। You have to start with the attitude of the student. Attitude leads to skill, and skill eventually leads to knowledge. त्यसले गर्दाखेरि चाहिँ तपाईको एटिट्युडबाट सुरु गर्नु। भन्नुको मतलब के भने कक्षाभित्र त्यस्ता विद्यार्थी मात्रै पसुन् जो सिक्न चाहन्छ, जो बाबुआमाको पैसा अब अलिकति भए नि खर्च गरिदिउँ भन्ने मानसिकताले त्यस्ता पसेका विद्यार्थीहरू छन् भने त्यहाँ चाहिँ पेडागोजीले काम गर्दैन हैन, अर्को यो नलेजले पनि काम गर्दैन। यसले गर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ हामीले के बुझ्यौँ भने यो अर्डर किन चेन्ज गर्नु खोजेको होला त हैन। भनेपछि यो लर्निङ एटिट्युड भएको विद्यार्थी भएन भने यु विल बी इन डिफिकल्ट सिचुएसन हैन, यो निश्चितै हो। तर लर्निङ एटिट्युड भएको विद्यार्थी पस्नु पर्यो। त्यो भनेको त अब हामीले चाहिँ यस्तो एटिट्युड भएको विद्यार्थी आइजाऊ भनेर हाम्रो त कन्ट्रोल त छैन त्यसमा हैन। त्यो भन्नुको मतलब फ्रम द भनौँ न बिगिनिङ अफ देयर फ्यामिली लाइफ, बच्चादेखि नै उनीहरूको त्यो एटिट्युड, लर्निङप्रतिको एटिट्युड, लर्निङ चाहिँ इट्स अ जब हैन, लर्निङ इज अ टास्क हैन, लर्निङ हैन ह्यापन्स हैन, यो कारणले गर्दाखेरि भन्ने त्यो किसिमको ओरिएन्टेसन भएको विद्यार्थीहरू आएपछि मात्रै अहिले हाम्रो चाहिँ जुन अर्डरको कुरा गरिरहेको छ त्यो अर्डरलाई चाहिँ एस्टाब्लिस गर्न सकिँदो रहेछ। तर लेट्स मुभ फ्रम केएसए टु एएस। एउटा 21st सेन्चुरीले माग गरेको होइन, एउटा माग चाहिँ के रहेछ भने अब यु डोन्ट स्टार्ट विथ नलेज हैन, knowledge is available everywhere हैन, and teacher is not only the main source of knowledge हैन, teacher मात्रै भयो। त्यसैले गर्दाखेरि चाहिँ यो केएसए को जुन अर्डर हो त्यो अर्डरलाई चाहिँ चेन्ज गर। 21st सेन्चुरी स्किल भन्छ यु हेभ टु स्टार्ट विथ एटिट्युड फर्स्ट हैन, देन मुभ टु स्किल एन्ड देन फाइनल्ली मुभ टु नलेज। किन नलेजको सोर्स चाहिँ अब गुरु मात्रै रहेन, अरूहरू पनि भए हैन। त्यसैले गर्दाखेरि चाहिँ अब सबभन्दा बहुत ठुलो महत्त्वपूर्ण कुरा के हो भने कक्षा कोठामा विद्यार्थी पस्दाखेरि कक्षामा शिक्षकको उपस्थिति ग्राह्य हुनु पर्यो क्या उनीहरूको लागि। ग्राह्य कक्षामा शिक्षकको उपस्थिति अग्राह्य भयो भने त्यहाँ स्किल र नलेजले काम गर्दैन। ग्राह्य बनाउनुको मतलब हैन के हो भने हाम्रो उपस्थितिलाई ग्राह्य बनाउनु मतलब we also have to contribute to the building of attitude of the student. उसको एटिट्युड बिल्डिङ गर्नलाई हामीले पनि मद्दत गर्नुपर्छ भन्ने कुरा हो। त्यही भित्र पसिसकेपछि हामीले टिचिङ भनेको यस्तो खतम आज इत्यादि भन्न थाल्यो भने वी आर अल्सो इन्जेक्टिङ नेगेटिभ एटिट्युड हैन टु द माइन्ड्स हैन अफ द स्टुडेन्ट। र उनीले तपाईँ आफै फ्रस्ट्रेटेड टिचर शिक्षकको अगाडि आफ्नो विद्यार्थीको अगाडि उभिराख्नु भएको छ भने हामीले उनीहरूको चाहिँ फेभरेबल एटिट्युड बिल्ड गर्न सक्दैन र तपाईँको उपस्थिति पनि ग्राह्य हुँदैन, अग्राह्य हुन्छ। असाध्यै महत्त्वपूर्ण कुरो एटिट्युडनल पर्सपेक्टिभबाट हेर्दाखेरि। त्यसरी यो 21st सेन्चुरी स्किलले के भन्दो रहेछ त भने अब एएसकेबाट तिमी जाऊ हैन, केएसकेको उसबाट चाहिँ नजाऊ र नलेज चाहिँ खालि कन्जम्सनको लागि मात्रै हो भन्ने कुरो बिर्स। इट इज फर प्रोडक्सन, फर क्रिएटिभिटी हैन। हामीले चाहिँ अहिले के गरिरहेका छौँ हाम्रो मेथोडोलोजीमा, हाम्रो इन्टरफेसको कुराहरू गर्दाखेरि हाम्रो मेथोडोलोजीमा हामीले के गरिरहेको छ त बढो भने धेरै त्यसमा सक्रियता देखाउँछौँ तर त्यसले काम गरिरहेको छैन। किनभने त्यो प्रोडक्सनसँग गएर हैन गाँसिनु खोजेको छैन। तर नलेज इज नट फर कन्जम्सन, इट इज फर प्रोडक्सन। बुझाइदिनु भनेको चाहिँ हामीले आफूलाई पनि इन्टरनलाइज गर्नुपर्ने कुरा हो। र अर्को सरस्वती हेर्दाखेरि अर्को हामीले के देख्यौँ त्यसमा सरस्वती हेर्दाखेरि भने नलेज चाहिँ प्रोडक्सनसँग रिलेट कसरी गर्ने भन्ने त्यो तरिका नै हाम्रो पेडागोगीको तरिका हो। र तेस्रो चाहिँ अहिले के भनेको छ भने अब यो डाक्टर रुद्रको कुरोलाई नै बरो गर्दै मैले के भन्दैछु भने वी अल्सो हेभ टु मुभ फ्रम पिसिके टु टिपिसिके हैन। हामीमा पेडागोगी कन्टेन्ट नसाइक ब्यालेन्स पेडागोगी कन्टेन्ट नलेजलाई को अगाडि टी ल्याएर किन झुन्ड्याउनु पर्ने त भन्ने असाध्यै महत्त्वपूर्ण कुरो भयो हैन। त्यो टेक्नोलोजी ल्याएर त्यहाँ हामीले झुन्ड्याइदियौँ हैन। भनेपछि अघि सुरुमा मैले के डिभिजन गरेको थिएँ भने यो विधि विषय र प्रविधिको बिचमा
सम्मिलन हैन जबसम्म सम्भव हुँदैन तबसम्म हाम्रो टिचरको जुन एउटा थियो नि हैन एफिकेसीको कुरो हामीले गर्दाखेरि त्यो टिचरको एफिकेसीमा क्वेसन रहिरहन्छ हैन त्यो भने इट इज अल्सो टु योर सेटिस्फ्याक्सन अल्सो टु द सेटिस्फ्याक्सन अफ द स्टुडेन्ट हैन यो हाम्रो यो यिनीहरूलाई चाहिँ म्यानेज गर्नु पर्यो यो हैन को म्यारेज जरुरी किन छ भने यसैले गर्दाखेरि हैन हामीले जुन इभेन्चुअली हाम्रो गोल त के भने फेसिलिटेसन अफ लर्निङ आउटकम अफ द स्टुडेन्ट एन्ड एट द सेम टाइम सेटिस्फाइङ आवर हैन प्रोफेसनल हैन अर्ज हाम्रो प्रोफेसनल अर्जलाई पनि सेटिस्फ्याक्सन दिने हो नि त सँगसँगै अब यो सँगसँगै हामीले लाँदाखेरि अब एउटा चाहिँ हामीले विद्यार्थीलाई पढाउँ सुन्थ्यौँ के सुन्थ्यौँ भने शिक्षक चाहिँ दौड्यो भने हैन अथवा उड्यो भने विद्यार्थीहरू दौडन्छन् भन्ने हैन अब विद्यार्थी शिक्षक दौड्यो भने विद्यार्थी के गर्छन् हिँड्छन् भन्ने शिक्षक हिँड्यो भने विद्यार्थी बस्छन् अनि शिक्षक बस्यो भने विद्यार्थी के गर्छन् बस्यो भने निदाउँछन् अरे अनि शिक्षक निदायो भने विद्यार्थी मर्छ भने मर्छन् भनेको प्राज्ञिक मृत्यु भनेको हैन अब हामीले प्राज्ञिक मृत्युलाई हैन वर्णन गर्न त हुँदैन नि त हैन त्यसो कारणले यो टिचरको साइडबाट हेर्दाखेरि फ्रम पेडागोजिकल पर्सपेक्टिभ शिक्षक त दौडिराख्नै पर्ने रहेछ हैन यो त असाध्यै डिमान्डिङ जब रहेछ हैन यो यस्तो जब रहेछ जुन जबभित्र पस्नको लागि हाम्रो पूर्व तयारी पनि चाहिँदो रहेछ कि हामीलाई म तयार भएर पस्नुपर्छ कि पेसामा तयार छैन भने नपस्नु नपस्दाखेरि के हुन्छ यदि यो भित्र म पस्न सकिनँ पस्दै सकिनँ भने यी भित्र पसेर मैले यी जुन जुन जटिलताहरू हैन ल्याइरहेको छु नि ती जटिलताहरूको सामना गर्नु पर्दैन त्यसले गर्दाखेरि यो 21st सेन्चुरीमा एउटा स्किलमा चाहिँ पिसिकेलाई टिपिसिकेमा चेन्ज गर्ने हो भने शिक्षक पनि उत्तिकै क्रियाशील हुनुपर्ने रहेछ कि यो विद्यार्थीको कुरो मात्रै होइन एउटा म चाहिँ यसो पावर पोइन्ट स्लाइड देखाइदिन्छु अब त्यही हेर्छन् त्यहाँ कस्ता कस्ता कलर छन् त्यहाँतिर उनको ध्यान जान्छ भन्नेतिर हामीले सोच्यौँ भने त्यो चाहिँ एकदम वेस्टेज हो हैन पावर पोइन्ट प्रेजेन्टेसन डजन्ट वर्क अल द टाइम हैन यसले काम चाहिँ गर्दैन हामी पछि त्यसको बारेमा छलफल गरौँ अब यसरी हेर्दाखेरि चाहिँ हामीले के देख्यौँ त भने यो अस्ति डाक्टर रुद्रले चाहिँ यो स्टुडियो स्टाइल अफ टिचिङको कुरा गर्नुभएको थियो आई लाइक द्याट हैन अब हाम्रो नेपालको कन्टेक्स्टमा कति सजिलो छ हैन भन्न सकिँदैन हामीसँग फिक्स्ड बेन्चेसहरू छन् ग्रुप हैन ग्रुप मिटिङ गराउन सकिन्न ग्रुप वर्क गराउन सकिँदैन हैन र बेन्चहरू यिनीहरू चाहिँ इमोबाइल छन् र त्यसले गर्दाखेरि चाहिँ अब कति सम्भव होला हैन त्यो सकिँदैन तर मलाई चाहिँ मन परेको त्यो स्टुडियो स्टाइल टिचिङ हैन को मुख्य पक्ष चाहिँ के हो त भन्नुहुन्छ भने यो इन्टरेक्टिभ त हुँदैछ र विद्यार्थीहरूलाई चाहिँ अलिकति ह्यान्ड्स अन एक्टिभिटिज हैन त्यही गरेरै सिक्ने त्यो वातावरण पनि त्यसले दिने भयो सिमुलेसन्सहरूको बढी प्रयोग पनि हुने भयो सबभन्दा बढी मन परेको कुरो के भने यो प्रब्लम बेस्ड लर्निङ हैन प्रब्लम दिनुहोस् र त्यही प्रब्लम आफै एउटा स्टिमुलेन्टको रूपमा काम गर्छ र तपाईँको सपोर्ट चाहिँ कहाँ हुन्छ भने चाहिँ जहाँ प्रब्लम हैन ले एउटा अनसर्टेनिटी हैन अथवा अज्ञानता हैन अथवा विद्यार्थीहरूको संलग्नताले त्यो प्रब्लमलाई चाहिँ एड्रेस गर्न नसक्ने अवस्था आयो भने देन यु प्रोभाइड यर सपोर्ट हैन र यो स्टुडियो भनौँ न स्टाइल टिचिङ अफकोर्स यो त लार्ज क्लासमा गर्न सकिने हैन किनभने सरस्वती हेर्दाखेरि त्यो देखिन्छ तर मलाई चाहिँ त्यो सबभन्दा राम्रो पक्ष के भने चाहिँ प्रब्लम बेस्ड हैन अप्रोचबाट जान सकिन्छ र त्यो प्रब्लम बेस्ड लर्निङ भन्ने अब हाम्रो यहाँ छँदैछ प्रब्लम बेस्ड सपोर्ट भन्ने हैन हाम्रो चाहिँ पेडागोजी एउटा स्किल पनि हो यदि त्यो रूपमा हामी जान सक्यौँ भने सायद हाम्रो 21st सेन्चुरी स्किल हैन मा एउटा यो पनि पर्न जान्छ होला यो चाहिँ मैले अस्ति डाक्टर काफ्लेको हैन प्रेजेन्टेसन पछि राखेको विषय पर्यो यो यसबाट के हो भने यसलाई पनि एउटा न्यू अप्रोचबाट हामीले लान सक्दो रहेछौँ र डाक्टर काफ्लेले भन्नुभयो कि उहाँले चाहिँ यो विधिलाई हैन उहाँले अप्लाई चाहिँ गरिराख्नु भएको छ हैन र इट्स भेरी एन्करेजिङ अब हाम्रो सन्दर्भमा यदि सम्भव भयो भने आई थिङ्क वी सुड अल्सो ट्राई इट हैन र हाम्रो खास चाहिँ म्याथमेटिक्समा हैन साइन्समा है र अहिले जुन जुन विषयहरूमा हामी अहिले हेर्नु न अलि प्रमिनेन्ट विषयहरू हुन् भनेर सोचिरहेको छौँ त्यो सोच्दाखेरि चाहिँ हामीले के पायौँ भने त्यो प्रब्लम बेस्ड हैन लर्निङ त्यो साँच्चै नै
इट पेज हैन त्यो चाहिँ हाम्रो आफ्नै एक्सपिरियन्सले देखाएको कुरा चाहिँ हो र अर्को 21st सेन्चुरी स्किल पनि मैले एड गर्न खोजेको कुरा के छ भने त्यसो भने यो पिसिकेबाट टिपिसिकेमा कसरी जाने बिजनेसले के पनि हुनु थियो भने अब यो अनलाइन शिक्षणका आधारहरू के हुन् भनेर पनि राखिदिनु भएको छ त्यो फाइलमा होइन अनि मैले यसो सोचेँ विचार गरेँ होइन खोजेँ र त्यो खोज्दाखेरि चाहिँ मैले तिनवटा कुराहरू चाहिँ मलाई एकदम होइन मन पर्यो एउटा चाहिँ के मन पर्यो भने यो पिसिकेलाई टिपिसिकेमा परिणत गर्ने हो भने टेक्नोलोजीको फेयर हटाउनु पर्यो टेक्नोलोजीले प्रविधिले हामीलाई जुन डर दिएको छ त्यो डरलाई हटाउनु पर्यो यो डर कसरी हट्दो रहेछ भन्दा टेक्नोलोजी सेयर गरौँ है तपाईँले जानेको कुरो अर्को साथीलाई पनि सिकाइदिउँ अनि तपाईँको डर हुन्छ अर्को साथीको पनि डर हट्दो रहेछ सेयर इट होइन सेयर गरिदिनुहोस् र त्यो सेयर गर्ने भनेको के रहेछ त भन्नुहुन्छ भने हामी यो ल्याङ्ग्वेजमा के भन्छौँ भने ल्याङ्ग्वेजका जुन स्किलहरू छ नि परम्परागत स्किलहरू तपाईँले हाम्रो सुनाइलाई राम्रो गर्नलाई चाहिँ सुन्नै पर्छ भन्छौँ लेखाइलाई राम्रो गर्नलाई लेख्नै पर्छ भन्छौँ बोलाइलाई राम्रो गर्नलाई बोल्नै पर्छ भन्छौँ अब पढाइलाई राम्रो गर्नलाई पठन सिपै हुनुपर्छ नपढिकन हुँदै भने जस्तै यो टेक्नोलोजीको युज पनि युज नगरिकन हुँदो रहेछ कि युज गर्नु भएन भने त्यो जुन डर हो नि त्यो डर चाहिँ रहिरहन्छ त्यो जाँदैन हेर्नुहोस् न बालबालिकाहरूले के गर्छन् मोबाइलले पनि जहाँ पाए थिचिदिएछन् होइन अनि त्यो जहाँ पाए थिचेर उनीहरूले सिकिरहेको छ अब हाम्रो चाहिँ बल्ल बल्ल गरेर एउटा ल्यापटप किन्यो होइन त्यो केटाकेटीले यसो कतै बिगारिदियो भने बर्बाद होइन किन हाम्रो त्योभन्दा अगाडिको स्टेपमा त्यसलाई सच्याउने थाहै छैन होइन यस्तो डर छ हामीसँग र त्यो डरले गर्दाखेरि हाम्रो टेक्नोलोजी भित्रिनु नसकेको पनि छ कि र टेक्नोलोजी भित्र्याउने बित्तिकै अलिकति थप प्रिपरेसन हामीलाई चाहिन्छ यो थप प्रिपरेसन डिमान्डिङ हो र त्यो थप प्रिपरेसन होइन यदि हामीले गर्न सकेनौँ भने टेक्नोलोजीलाई एउटा रिचुअलको रूपमा प्रयोग गर्नु हुँदैन तपाईँलाई अब एउटा मजाले अब क्लास एकदम टेम्पोमा गइरहेछ होइन विद्यार्थीलाई अलिकति बोर एउटा गाना बजाइदिन्छु भनेर मोबाइलबाट चट्ट एउटा गाना सुनाइदिनु भयो भने के होला विद्यार्थीको कग्निटिभ होइन इन्भल्भमेन्ट गानातिर बढ्छ पढाइतिर बढ्दैन तपाईँको प्रेजेन्टेसनतिर बढ्दैन होइन नबढेपछि फेरि उनीहरूलाई ब्याकट्र्याक गर्नको लागि हामीलाई असाध्यै गाह्रो हुन्छ त्यस्तो वखतमा चाहिँ कहाँ र कुन समयमा टेक्नोलोजी प्रयोग गर्ने त्योसँग भलिभाँति परिचित हुनै पर्ने हुन्छ होइन होइन कुन समयमा कुन उपयुक्त समय हो त्यो टेक्नोलोजी प्रयोग गर्ने विभिन्न वेब पेजहरू छन् तपाईँले प्रेजेन्टेसन गर्दै हुनुहुन्छ त्यो सन्दर्भलाई बलियो बनाउनु पर्यो त्यसलाई स्ट्रेन्थेन गर्नु पर्यो भने अनि आस्क द स्टुडेन्ट टु भिजिट द वेब पेज अथवा होइन त्यही इन्टरनेट तुरुन्तै अब क्लासमा कनेक्सन छ भने सो द्याट होइन त्यसलाई देखाइदिनुहोस् न देखाइदिएपछि तपाईँको भनाइलाई थप बल मिल्दो रहेछ कि त्यसले अझ बढी होइन सशक्तता चाहिँ दिँदो रहेछ अब यसरी हेर्दाखेरि मैले के देखेँ भने एउटा टेक्नोलोजीको फेयर कसरी हटाउने प्रयोगै गरेर हटाउने दोस्रो यसलाई अभ्यास गर्ने भनेको सेयरै गर्ने होइन मैले अलिक बढी जाने छु त्यसलाई यो सिकाउँदाखेरि चाहिँ अलिक हुन्छ कि त्यसले पनि जान्दछ कि भन्ने यो हाम्रो अज्ञानता हो होइन त्यो अज्ञानतालाई चाहिँ हामीले आजदेखि छोडिदिनु पर्ने हुन्छ र मैले अर्को देखेको के रहेछ त भन्नुहुन्छ भने यो पिसिकेलाई चाहिँ टिपिसिकेसँग मिलाउने अलिकति प्रोएक्टिभ प्रिपरेसन चाहिँ चाहिँदो रहेछ कक्षामै पसे बित्तिकै अब यता र उति नेटवर्क जोड्नतिर लाग्नु हो भने गयो होइन त्यसो भए प्रोएक्टिभ प्रिपरेसन भनेको के हो त भने प्लान टिच इभ्यालुएट होइन तिनवटा कुराको होइन अलिकति पूर्ववर्ती सोच चाहिँ बनाएर पस्ने प्लान आज म के पढाउँदैछु टिच कसरी पढाउँदैछु इभ्यालुएट कसरी मैले आज वाट वेन्ट रङ टुडे इभ्यालुएसन त्यही हो होइन फेरि त्यहाँ विद्यार्थीको लर्निङ आउटकमलाई हर हमेसा हामीले इभ्यालुएट गरिरहेको भन्ने होइन होइन वाट वेन्ट रङ टुडे त्यति चाहिँ तपाईँले थाहा पाउनुपर्ने हुन्छ त्यसलाई हामी रिफ्लेक्सन पनि भन्दा
knowledgeable position हैन अब आजकै कुरालाई मैले भोलि प्रस्तुत गर्नु पर्यो भने हाउ क्यान आई प्रेजेन्ट इट इन अ डिफरेन्ट वे टुमोरो यो कुरा त जान्न जरुरी छ हैन त्यसैले हेर्दा यो प्रोएक्टिभ प्रिपरेसन इज क्वाइट इम्पोर्टेन्ट र मैले निवेदन गरेँ वेयर एन्ड व्हेन वी शुड युज टेक्नोलोजी कहाँ जतिखेर पायो त्यतिखेर युज गरेर भएन हाम्रो प्रेजेन्टेसनलाई स्ट्रेन्थेन गर्नलाई त्यो प्रेजेन्टेसनलाई मिनिङफुल बनाउनलाई यो हामीले चाहिँ गर्नुपर्ने रहेछ अनि स्टुडेन्ट इन्भल्भमेन्ट कसरी बढाउने त हैन स्टुडेन्टलाई सक्रिय कसरी बढाउने त्यो सक्रियता भनेको के हो त्यसको बारेमा हामीले पनि विचार गर्नु पर्यो जस्तो अघि यो भन्दा अगाडि थिङ्क पेयर शेयर हैन उहाँले एउटा चाहिँ राम्रो टेक्निक गर्नुभएको थियो त्यो चाहिँ हाम्रो यो क्रिटिकल थिङ्किङमा असाध्यै बढी प्रयोग हुने एउटा अप्रोच हो हैन क्रिटिकल थिङ्किङ पनि एउटा पेडागोजिकल स्किल हो हैन र त्यसमा चाहिँ यो थिङ्क पेयर शेयर हैन टेक्निक हामीले युज गर्न सक्छौँ विद्यार्थीलाई बढी क्रियाशील बनाउनको लागि भनेर डाक्टर रुद्रले यो पहिला चाहिँ पेश गर्नुभएको थियो र त्यसलाई म आई बरो हैन त्यो म वर गर्छु तर त्यो गर्दाखेरि चाहिँ स्टुडेन्टको इन्भल्भमेन्ट कसरी गर्ने त भन्ने कुरा त पूर्ववर्ती नै सोच गर्नुपर्ने जरुरी हुन्छ देन एन्ड देयर तपाईले त्यो प्लान गरेर काम छैन पूर्ववर्ती सोच गर्नु पर्यो र दोस्रो कुरा कुन ग्रुप असाइनमेन्ट दिनुहुन्छ हैन यो अनलाइन असाइनमेन्टमा एउटा भनौँ न अलि निरस हुनुपर्ने कुरो एउटा के छ भने हाम्रो इन्टरएक्टिभिटी माथि हैन अथवा विद्यार्थीको इन्टरएक्टिभिटी माथि प्रेजेन्टरको कन्ट्रोल चाहिँ कम हुनु हो नि त हैन त्यसैले गर्दाखेरि हामीले विद्यार्थीहरूको सक्रियता निम्त्याउने खालको हैन कुरो गर्ने हो भने त त्यो समय उनीहरूलाई कसरी इन्गेज गराउन सकिन्छ मेरो प्रेजेन्टेसनलाई एकछिन मैले कसरी पज गर्न सक्छु र उनीहरूलाई अलिकति थिङ्क गर्नको लागि हैन समय दिन्छु त्यो कुरा गर्न सक्दछु र साथसाथै कस्तो प्रोजेक्ट वर्क दिँदाखेरि उनीहरूको इन्भल्भमेन्ट त्यहाँ सम्भव हुन्छ कस्तो ग्रुप असाइनमेन्ट दिँदाखेरि उनीहरूले घर घरमै पनि एउटा भर्चुअल लर्निङको आधारबाट एक्सचेन्ज अफ आइडिया स्किल्सहरू गर्न सक्छन् यो कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ अनलाइन प्रेजेन्टेसन गर्दाखेरि अथवा इन्टरनेट कनेक्सन वाटेभर हैन यो गर्दाखेरि यो चिज नहुनुको कारणले गर्दाखेरि हाम्रो अहिलेको हाम्रो चाहिँ अनलाइन टिचिङहरूको पावर पोइन्ट प्रेजेन्टेसन मात्रै हुन गएको छ पावर पोइन्ट प्रेजेन्टेसन हैन फेस टु फेस हुँदाखेरि चाहिँ टिचरको भिजिबिलिटी हुन्थ्यो मजाले हैन फिजिकल प्रेजेन्स हुन्थ्यो है तर यो अनलाइन प्रेजेन्टेसनमा चाहिँ टिचरको भिजिबिलिटी हैन फिजिकल प्रेजेन्स नहुने हैन तर विद्यार्थीलाई सक्रिय बनाउने उपायहरूको कम खोजी हुने हैन त्यो कारणले गर्दाखेरि अहिले जुन किसिमको हाम्रो यो क्रियाकलापहरू भइरहेछन् नि त्यो क्रियाकलापहरूमा विद्यार्थीलाई इन्गेज गराउने कसरी त दुईटा कुराहरू चाहिँ हामीले गर्नु पर्यो इन्गेज एन्ड इनरिच इन्गेज भनेको के रहेछ भने चाहिँ कग्निटिभ अहिले इन्गेज भनेको छोटकरीमा हेर्दाखेरि कग्निटिभ इन्भल्भमेन्ट भन्ने बित्तिकै ऊ मानसिक रूपमा मैले प्रस्तुत गरेको विषयवस्तुमा सक्रिय भएर लाया छैन सुनेको छैन बुझेको छैन बुझ्ने प्रयास गरेको छैन त्यो कुराको निर्क्युल गर्ने इनरिच भनेको उसले जे कुरो बुझेको छ सुनेको छ त्यसले बुझेन भने त्यसलाई अतिरिक्त ज्ञान दिनु पर्यो अतिरिक्त मैले हैन व्याख्या गर्नु पर्यो विश्लेषण गरिदिनु पर्यो भने त्यसलाई थप विश्लेषण व्याख्या गरेर इनरिच गर्ने तर इन्गेज गराउने र इनरिच गराउने त्यो टेक्निक पनि हामीले अनलाइन प्रेजेन्टेसनमा पहिले नै सोचिदिनु पर्यो कि हैन पहिले नै यो प्लान गरिएन भने फेरि के हुन्छ भने यो अनलाइन प्रेजेन्टेसनको पावर पोइन्ट प्रेजेन्टेसन हो पावर पोइन्ट प्रेजेन्टेसन देखाऊ हैन वक्ता पछाडि बस्छ अनि चाहिँ सिद्धिन्छ यो चाहिँ हुँदैन यो नहुनुको कारणले गर्दा फेरि अनलाइन प्रेजेन्टेसन चाहिँ अप्रिय बन्दै जान्छ हामीलाई त्यो एकदम जरुरी छ हैन तर खालि के छ भने विद्यार्थीलाई कसरी अन्तर्क्रियात्मक बनाउने सक्रिय सम्बन्ध कसरी खोज्ने विद्यार्थीहरूको भन्ने बारेको हैन हाम्रो सोच चाहिँ त्यहाँ हुनु पर्यो त्यसरी प्रेजेन्टेसनमा यहाँले पज गर्न पनि सक्नुहुन्छ कि हैन रोक्नु सानो ग्रुप वर्क नै दिने 5 मिनेट लाग्ला हैन ग्रुप लगाएर भन्न लगाउने हैन दोस्रो तेस्रो चाहिँ त्यही थिङ्क पेयर शेयरको हैन सिद्धान्त त्यो अनुसार चाहिँ अनि अर्को कुरा के छ भने होइन दुईटाले त सानो सानो क्लासहरू छ भने पेयर रिडिङको कुरो पनि गर्न सकिन्छ हैन सानो सानो क्लास ठुलो क्लासमा त सम्भव हुँदैन न पेयर रिडिङको कुराहरू भन्ने कुरा अलि ठुलो क्लासमा नमिल्ने कुराहरू पनि हो र अर्को कुरा चाहिँ क्वेसनिङ हैन एन्भाइरोमेन्ट चाहिँ बनाइदिनुहोस् हैन तपाईले एक रूपमा भन्दै जानुभएको छ क्वेसनिङ हैन एन्भाइरोमेन्ट नै त्यहाँ छैन भने त्यहाँ फेरि निष्क्रियता चाहिँ हुन्छ यो सक्रेटिस क्वेसनिङ जुन टेक्निक हो एडिटिभ चाहिँ सक्रेटिसबाट आएको रहेछ कि ग्रिक फिलोसफर हैन अब सक्रेटिस के भन्छ भने यदि प्रश्न गर्नु भएन भने हैन त्यो चाहिँ पढाइ के हुन्छ जीवित हुँदैन भनेर भन्नुभयो
धेरै पहिलाको कुरो होइन। त्यसरी क्वेसनिङ एटिट्युडलाई प्रमोट गर्नको लागि चाहिँ तपाईँको प्रेजेन्टेसनमा कहाँ ठाउँ छ त, त्यो त हामीले सोच्नु पर्यो होइन। र यो हामीले परम्परागत रूपमा अहिले यो युनेस्कोले पनि यो 4E अप्रोचलाई अलिकति जोड दिएको छ होइन। यो पेडागोगिक होइन, यो नलेजलाई चाहिँ तपाईँले पेडागोगिक स्किलबाट ट्रान्सफर गर्ने हो भने यु हेभ टु इङ्गेज यर स्टुडेन्ट्स होइन, यु हेभ टु इनरिच देयर एक्सपिरियन्स, यु हेभ टु इनेबल देम। इनेबल देम भनेको चाहिँ के रहेछ भन्नुहुन्छ भने यु हेभ टु इनेबल देम सो द्याट दे क्यान स्पिक फर देमसेल्फ होइन। आफ्नो कुरो राख्न सक्नु पर्यो नि त कक्षामा, त्यो वातावरण निर्माण गरिदिनु पर्यो। एन्ड देन ओन्ली दे विल बी एम्पावर्ड। एम्पावर्ड भनेको दे विल बी इन अ पोजिसन टु डेलिभर वाट दे हेभ लर्न इन द क्लासरुम होइन। एम्पावरमेन्ट भनेको त्यही रहेछ। तर युनेस्कोले यो 4E अप्रोचलाई पनि अगाडि बढाएको छ होइन। 4E अप्रोचमा चाहिँ इङ्गेज द स्टुडेन्ट्स होइन, इनरिच देयर नलेज। इनरिच भनेको चाहिँ एडिसनल इन्फर्मेसन दिन जहाँ जरुरी ठान्नुहुन्छ त्यो चाहिँ दिनुहोस् होइन। र त्यस पछाडि के पनि गर्नु पर्यो भने चाहिँ इनेबल देम। इनेबल देम भनेको के हो भने मेक देम स्ट्यान्ड अन देयर ओन फिट इन द क्लासरुम। अब भने त त्यहाँ उभ्याएरै बेन्चमाथि राख्नुहोस् भने होइन होइन। तर खालि के भने उनीहरूले म यो कुरा भन्न सक्छु भन्ने पोजिसनमा त हामीले पुर्याइदिनुपर्छ नि उनीहरूले। अनि बल्ल एम्पावर्ड हुन्छन्। एम्पावर्ड त्यो बेलामा हुन्छन् जुन बेला तपाईँको उपस्थिति बिना, तपाईँको सहयोग बिना दे आर इन अ पोजिसन टु डेलिभर। द्याट इज एम्पावरमेन्ट होइन। त्यसो कुरा चाहिँ अब यी धेरै नै डिमान्डिङ कुराहरू छन्। यी डिमान्डिङ यसरी छ कि टिचर यति अर्गनाइज रूपमा जानुपर्ने हुन्छ होइन। यी कुराहरू सहज र सम्भव होइन, सहज रूपमा सम्भव बनाउनको लागि टिचर यति अर्गनाइज रूपमा जानुपर्छ कि टेक्नोलोजी होइन इफ इट स्ट्यान्ड्स अलोन होइन यसले काम गर्दैन। यो वास्तवमा टेक्नोलोजी सुड नट स्ट्यान्ड अलोन। टेक्नोलोजीलाई तपाईँले कसरी प्रयोग गर्ने, तपाईँको पेडागोगीभित्र कसरी भित्राउने, तपाईँको नलेजभित्र कसरी भित्राउने भन्ने कुराको यी टेक्निक्सहरू होइन को बारेमा हामीले विचार गर्दैनौँ भने टेक्नोलोजी विल स्ट्यान्ड अलोन। त्यसले काम गर्दैन फेरि होइन। टेक्नोलोजी त्यसले इफ इट स्ट्यान्ड्स अलोन इट विल ओन्ली क्रिएट फेयर इन द माइन्ड्स अफ द युजर्स। डर मात्रै यसले निर्माण गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ यसको इन्क्लुजन होइन हाम्रो लाइफमा अनिवार्य शर्त भयो होइन। अनिवार्य शर्त भएपछि हामी किन यसप्रति भयो होइन भीत हुने त, यो कुरा हामीले सोध्नु पर्यो क्या होइन। अनिवार्य भयो, मैले खानै पर्छ, त्यो मलाई खान मन परेको छैन तर बाँच्नको लागि मैले खानु पर्यो, तितो छ यो छ भन्छौँ नि त, तर खानु पर्छ भनियो भने चाहिँ लेट्स टेक इट इजी होइन। हामीले यसलाई टेक्नोलोजीलाई अझै पनि सहज रूपमा लिन सकिरहेको अवस्था छैन। दुई तिन कुरा, एउटा त सहज रूपमा उपलब्ध पनि छैन होइन। दोस्रो कुरा उपलब्ध भएको ठाउँमा हाम्रो यो परम्परागत डर पनि छ। त्यो डरले गर्दाखेरि पनि टेक्नोलोजीलाई हामीले आत्मसात गर्न सकिरहेको अवस्था चाहिँ नभएको कुरा पनि हो। त्यसले गर्दाखेरि चाहिँ यो पिसिकेमा आइसिटीको इन्टिग्रेसन होइन जहाँ गर्न सकिन्छ हाम्रो टिचिङ चाहिँ मिनिङफुल हुन्छ। इट विल एड भ्यालु टु आवर टिचिङ होइन। यो कुनै देखावा कुरो होइन। यो फलानाले अब गजब जाने रहेछ भनेर एकदम भनौँ त्यसलाई त्यसको देवत्वकरण गर्न खोजेको होइन होइन। फलानाले जान्यो भने उसले आफ्नो टिचिङलाई चाहिँ मिनिङफुल बनायो भन्ने कुरो बुझ्छ। टिचिङको एफिकेसी बढ्ने हो, मिनिङफुल बन्न सक्ने हो। त्यसै भएर हामी के भन्छौँ भने पोर टिचर ओन्ली टक्स, अ गुड टिचर इन्टरेक्ट्स, एन्ड एन इफेक्टिभ टिचर इन्सपायर्स। कहाँबाट हाम्रो टेक्नोलोजी युज हुँदो रहेछ भने पोर टिचरबाट हुँदो रहेछ। बिकज द पोर टिचर टक्स ओन्ली, देयर विल बी नो रुम फर युजिङ होइन टेक्नोलोजी। But if you are a good teacher, there is a room. There's room, the room for implementation of technology starts. It opens up, right from there. And त्यसलाई फर्दर तपाईले कहाँ गएर स्ट्रेन्थन गर्नु पर्छ भने when you start inspiring your students, स्टुडेन्टहरूले आफैले त्यसलाई भित्र्याउँछन्, त्यसलाई सहज बनाउँछन् र आफैले त्यसको प्रयोग अगाडि चाहिँ बढाउँदो रहेछन्। यति मैले निवेदन गरिसकेपछि मैले हजुरहरूलाई चाहिँ यहाँ अर्को एउटा सानो कुरा भन्न के खोजिरहेको छु भने यो हाम्रो पेडागोगीसँग यो भनौँ न टेक्नोलोजीको युजसँग आएर
यो बेन्जामिन ब्लुमले जुन परम्परागत रूपमा 6 वटा अब्जेक्टिभ्सहरू सेट गरेका थिए नि, त्यस अब्जेक्टिभ्सहरू सेट गर्दाखेरि एट द बटम सबभन्दा तल हैन नलेज, अन्डरस्ट्यान्डिङ, मेमोरी, रिमेम्बरेन्स आदि त्यति कुराहरू गरेका थिए। दिज आर भेरी प्रिलिमिनरी बेसिक स्किल्सहरू भनेका थिए हैन। र यहाँ चाहिँ हाम्रो टेक्नोलोजीको प्रयोग त्यति हैन आवश्यक पनि छैन भन्ने कुरा पनि भएको थियो। अब त्यतिखेर टेक्नोलोजीको बेन्जामिन ब्लुमले जुन बेला यो अब्जेक्टिभ्सहरू सेट गरे त्यो बेला टेक्नोलोजीको त्यति हाई पनि भइसकेको थिएन। र मैले यसो हेर्दाखेरि चाहिँ कुन ठाउँमा गएर हैन यो अब्जेक्टिभ्सहरूमा टेक्नोलोजीको प्रयोग सेट गर्न सकिँदो रहेछ त भन्दाखेरि खास गरेर जब तपाईले एप्लिकेसनको स्टेजमा विद्यार्थीलाई लग्नुहुन्छ, एक्सपेरिमेन्टेसनको स्टेजमा विद्यार्थीलाई लग्नुहुन्छ, इन्भल्भमेन्टको स्टेजमा, इन्गेजमेन्टको स्टेजमा विद्यार्थीलाई लग्नुहुन्छ, त्यहीँबाट टेक्नोलोजीको युज चाहिँ सुरु हुँदो रहेछ। सुरुमा होइन हैन, रिमेम्बरेन्समा, रिकलमा होइन, त्यो जरुरी छैन। टेक्नोलोजी डजन्ट हेल्प हैन, त्यसले मद्दत गर्दो रहन्छ हैन। कहाँ गएर मद्दत गर्दो रहेछ भने फ्रम द लेभल अफ एप्लिकेसन हैन, एप्लिकेसनको लेभलबाट त्यसले मद्दत गर्दो रहेछ। अर्थात् एप्लिकेसनको लेभलमा गइसकेपछि स्टुडेन्टले ह्यान्ड्स अन एक्सपिरियन्स त्यहीँबाट सुरु गर्छ। र टेक्नोलोजी भनेको ह्यान्ड्स अन एक्सपिरियन्स हो। यो कतै कल्पना गर्ने हैन, विचार गर्ने, सोच गर्ने विषयवस्तु होइन। ह्यान्ड्स अन एक्सपिरियन्स। तपाईले हात हाल्नै पर्छ। दुध दुहुनको लागि चाहिँ धुनमा हात पुर्याउनै पर्ने हुन्छ। यसरी तान्यो भने दुध यसरी आउला, यसरी गर्यो भने छड्किया होला, यसरी पर्दैन होला, यसरी ढुङ्ग्रोमा पर्दैन होला, बाल्टीमा पर्दैन होला भनेर कल्पना गरेर हुँदैन हैन। यु हैव टु डु इट हैन। धुनै पर्छ, थुनमा हात राख्नै पर्छ। र थुनमा हात राख्दाखेरि चाहिँ के हुन्छ, कतै त्यो सर्का, दुधको सर्का चाहिँ बाहिरतिर पनि पर्न सक्छ। बाहिरतिर पर्यो भने भित्र ल्याउनलाई चाहिँ अलि स्थिर रूपले हात चलाउनु पर्छ हैन भन्ने कुरो थाहा हुन्छ। चाँडो चाँडो हात चलाउनु भयो भने दुधका सर्काहरू बाहिर पर्छन्। त्यो चाहिँ हाम्रो ह्यान्ड्स अन हैन नलेज हो। र टेक्नोलोजीले त्यो दिन्छ। र टेक्नोलोजीले त्यो दिन्छ भन्नुको मतलब के हो भने कहाँबाट टेक्नोलोजी यो एजुकेसन अब्जेक्टिभ्सहरू टेक्नोलोजिकली कहाँबाट फिट हुँदै जाँदो रहेछ भने चाहिँ एप्लिकेसन लेभलबाट। अनि एप्लिकेसन लेभलबाट सिन्थेसिस गर्ने लेभलमा हैन, इभ्यालुएसन गर्ने लेभलमा, अनि त्यस पछाडि चाहिँ क्रिएसन गर्ने लेभलमा। यो भन्नुको मतलब के भने हायर लेभल हैन, जब हामी एज वी मुभ अप हैन, त्यो जुन इसेलन हो, जुन त्यो भनौँ न सिँढी हो, त्यो सिँढीमा जब हामी माथि उक्लाउँदै जान्छौँ, उक्लाउँदै गएपछि हाम्रो एप्लिकेसन अफ टेक्नोलोजी पनि बढ्दै जान्छ। जति हामी तल बेसमेन्टमा हुन्छौँ, त्यो अब्जेक्टिभ्सहरूको चाहिँ तह हो, त्यो तहमा जस्तो रिकल टाइपको हैन, नलेज टाइपको, कम्प्रेहेन्सन टाइपको हैन अब्जेक्टिभ्सहरूमा हाम्रो टेक्नोलोजीको प्रयोग चाहिँ खासै गर्न जरुरी पनि रहन्छ। तर एज यु गो अप हैन, जति माथि जान्छौँ त्यति नै यसको प्रयोग चाहिँ बढ्दै जान्छ। तर टेक्नोलोजीलाई चाहिँ हाम्रो एडको रूपमा हामीले प्रयोग गर्नु पर्यो, नट एज अ मास्टर हैन। हिजो चाहिँ मैले एउटा सानो प्रवचन पनि सुनेको थिएँ। बिन्दास भनेको कस्तो मान्छेलाई भन्दो रहेछ नि, बिन र दास चाहिँ दुईटा जोडेर बिन्दास भन्ने शब्द प्रयोग भएर चाहिँ हेर्नुहोस्, बिना दास अरे हैन, कसै पनि दास नभएको हैन। शिक्षा चाहिँ त्यही हो। फेरि बिन्दास भनेको त हामीले अर्कै अर्थमा बुझ्ने गरेका छौँ। बिन्दास भनेको मन फुक्का जामा जे पनि मन लाग्यो गर्ने खालको त्यो होइन रहेछ, बिना दास। तर टेक्नोलोजीको दास पनि हामी भन्ने होइन। टेक्नोलोजीलाई प्रयोग गर्दैन, टेक्नोलोजीलाई उपयोग गर्दैन, हाम्रो मकसदको लागि चाहिँ उपयोग गर्दैन। यति भनिसकेपछि मैले आफ्नो प्रस्तुतिलाई अलिअलि लगभग अन्त्यतिर ल्याउन लाएँ। मैले चाहिँ भोग्दै आएको तीनटा कुराहरू रहेछन् कि यो पेडागोगीलाई चाहिँ साँच्चै नै इफेक्टिभ बनाउनको लागि। एउटा चाहिँ पेडागोगी के रहेछ भन्नुहुन्छ भने यो प्रिभेन्टिभ हैन मेजर्सहरू सुरुमै विचार गर्नुपर्ने चाहिँ मैले सुरुमा के निवेदन गरेँ भने अ क्लासरुम इज अनप्रेडिक्टेबल भन्नु। त्यो क्लासरुमको अनप्रेडिक्टेबिलिटीलाई रेस्पोन्ड गर्नको लागि मैले सुरुमा के गर्नु पर्यो भने प्लान चाहिँ बनाउनु, त्यसको अनप्रेडिक्टेबिलिटीलाई हैन एड्रेस गर्नको लागि हामी जतिसुकै प्लान प्रिपेयर भएर गए पनि त्यो अनप्रेडिक्टेबिलिटी अफ द क्लासरुम सिचुएसन हैन इज देयर। इट्स नेभर प्रेडिक्टेबल, कहिले पनि हुँदो रहेछ त्यो। साइन्समा त झन् बढी हुन्छ त्यो।
किन हामीले साइन्स भनेको इन्क्वायरी बेस्ड अप्रोच हो भनेर हामीले भन्यौँ। हैन अप्लान यो प्लान भनेको के हो त भन्छ भने कक्षा कोठामा मैले यति गर्दै पनि नराम्रो कुराहरू आउन सक्छन् कि भनेर आफूलाई पहिले अलिकति हैन खबर राख्ने, बेखबर बनाउने हैन खबर राख्ने भन्ने बेखबरको ठ्याक्क उल्टो हैन खबर राख्ने हुन्छ। दोस्रो चाहिँ के रहेछ भने सपोर्टिभ मेजर, विद्यार्थीलाई जहाँ अप्ठ्यारो पर्छ उसको प्रगतिको अवलोकन हामीले गरिराख्ने, प्रगतिको अवलोकन गरिराख्दा जहाँ अप्ठ्यारो परेको छ त्यहाँ चाहिँ हामीले सपोर्ट दियौँ। के हो सपोर्ट? प्रायोगिक सपोर्ट हो कि बौद्धिक सपोर्ट हो कि व्यवहारगत सपोर्ट पनि हुनसक्छ कहिले होइन कतिपय कुराहरूमा। कुन खालको सपोर्ट हो त्यो सपोर्ट चाहिँ खुट्याउने। र तेस्रो चाहिँ के रहेछ भने यति गर्दै पनि त्यो विद्यार्थीमा होइन निष्क्रियता आयो, संवेगात्मक संलग्नता हुन सकेन, संज्ञानात्मक संलग्नता कग्निटिभ इन्भल्भमेन्ट हुन सकेन भने देयर इज समथिङ रङ होइन केही चिज चाहिँ छ जसको निदान हुन जरुरी छ। त्यो निदान के हो भनेर हामीले खोज्न लगाउने। यो निदान बियोन्ड द क्लासरुम हुनसक्छ। कक्षा कोठामै कहिले कहिले के हुन्छ भने त्यस्तो विद्यार्थीहरू भन्छौँ नि अलिकति अनुशासन तोड्ने होइन अलिकति अमर्यादित रूपमा होइन व्यवहार प्रदर्शन गर्ने त्यस्तो हुनसक्छ। त्यस्तो छ भने हामीले उसलाई मात्रै होइन छुट्टै सम्झाउनु पर्छ। सबै कक्षाको अगाडि उभ्याएर होइन त्यो गर्यो भने चाहिँ अरू उसको फर्दर ह्युमिलेसन हुन्छ र एउटा अर्कै खालको होइन वातावरण र अर्कै खालको मानसिक अभिवृद्धि उसमा डेभलप हुँदो रहेछ। त्यसो गर्दा यो प्रिभेन्टिभ मेजर, सपोर्टिभ मेजर र करेक्टिभ मेजर्स होइन दे सुड गो टुगेदर। पेडागोगिक होइन एफिकेसी हामीले कायम गर्ने हो भने, किनभने क्लासरुम इज अलवेज अनप्रेडिक्टेबल भनेर मैले निवेदन गरेँ। र यो सँगसँगै चाहिँ देयर आर अल्सो 4 बिलिफ्स, 4वटा कुराहरू चाहिँ। एउटा बिलिफ मैले सुरुमै निवेदन गरेको छु, कन्टिन्यू। तपाईँले जुन टेम्पो कक्षा कोठामा क्रिएट गर्नुभएको छ, जुन किसिमको लर्निङ होइन एन्भाइरोमेन्ट फेसिलिटेट गरिराख्नु भएको छ, लेट इट गो होइन। त्यहाँ ब्रेक हुने आदि इत्यादि कुराहरू र त्यही टेक्नोलोजीको प्रयोग कहाँनिर गर्ने भन्ने कुराको खबर नराख्ने होइन भयो भने त्यो कन्टिन्यू चाहिँ हराउँछ। सो मेन्टेन द्याट कन्टिन्यू, एउटा बिलिफ चाहिँ एउटा हो। दोस्रो चाहिँ के रहेछ भन्छ भने कुनै विद्यार्थीले गल्ती गर्यो र गल्ती गरेको कारणले गर्दाखेरि त्यसको हिस्ट्री त्यही बुझेर त्यसलाई त्यही थचार्ने भन्छ नि हामीले होइन, त्यही थचार्ने काम दिएर प्रायोगिक रूपले थचार्ने काम हामीले त्यही कक्षा कोठामा चाहिँ गर्नु भएन। त्यसलाई हामी एफिसियन्सी भन्छौँ। एफिसियन्सी भनेको नट वेस्टिङ टाइम होइन टु लोकेट होइन द स्टुडेन्ट्स हिस्ट्री। स्टुडेन्ट्स हिस्ट्री चाहिँ गएर तेरो बाबुले के गर्थ्यो त के हुन्छ त यहाँ किन पढाएको छैनस् होइन, किन मानसिक रूपले संलग्न भएको छैन, किन सक्रिय देखाएको छैन, ए बदमास ए बजिया आदि इत्यादि होइन। केटालाई मात्रै गाली है म्याडमहरू पनि हुनुहुन्छ त्यहाँ, तर ठिकै छ है, केटीहरू त्यस्तो हुँदैन भन्ने होइन, उहाँहरू पनि हुनुहुन्छ। त्यसो हुनाले यो एफिसियन्सी होइन इज क्वाइट इम्पोर्टेन्ट। र तेस्रो के छ भने डिग्निटी, यु हेभ टु रेस्पेक्ट योरसेल्फ एन्ड यु अल्सो हेभ टु रेस्पेक्ट देम। डिग्निटी भनेको उनीहरूको र तपाईँको होइन जुन परिचय छ, छवि छ, त्यसको एकात्मक स्वरूप हो। तपाईँलाई उनीहरूले चाहिँ एउटा सुपर हिरोको रूपमा होइन मात्रै कक्षा कोठामा लिए भने उनीहरूले आफूलाई चाहिँ इन्फिरियर हिरोको रूपमा लिन्छन्। त्यो इन्फेरियोरिटी र सुपेरियोरिटी कम्प्लेक्सको बिचको होइन जुन छ नि अन्तर, त्यो अन्तरलाई चाहिँ हामीले कम गरिदिनु पर्ने हुन्छ। तर यो मतलब यो पनि होइन कि विद्यार्थीसँग गएर असाध्यै अब एकदम सरले भन्नुभएको छ र हाम्रो फ्रेन्डली बिहेभ गर्नुपर्ने छ भनेर ल भनेर उसको खल्तीमा गएर यसो हात हालेर चुरोट झिक्नुहोस् अथवा खैनी झिक्नुहोस् भने पनि होइन होइन। इट डजन्ट मिन द्याट होइन, त्यो पनि होइन डिग्निटी भनेको। डिग्निटी भनेको के रहेछ त भन्छ भने यु हेभ टु रेस्पेक्ट होइन योरसेल्फ एन्ड अल्सो योर स्टुडेन्ट्स। र अर्को इकोनोमी मैले निवेदन गर्छु, अर्को इकोनोमी रहेछ। र यो इकोनोमी भनेको के हो भन्छ भने
विद्यार्थीहरूमा अनुशासनहीनता बढ्दै जाने सम्भावना भयो भने उनीहरूको प्राज्ञिक संलग्नता र संज्ञानात्मक कग्निटिभ इन्भल्भमेन्ट घट्दै गएको अवस्थामा हामीले तुरुन्तै आफ्नो विषयवस्तुलाई परिवर्तन चाहिँ गर्नुपर्छ। लेट्स मेक इट इजी, हैन? त्यो ज्यादै जटिल भयो, अर्को कक्षा चाहियो, अर्को भनौँ न डेलिभरी चाहियो, अर्को इन्स्ट्रक्सन चाहियो भने लेट्स चेन्ज इट, हैन? र अर्को अलिकति सजिलो, हैन? विषयवस्तुमा चाहिँ प्रवेश गराइदिनुहोस्, अनि बल्ल उनीहरूको कग्निटिभ इन्भल्भमेन्ट चाहिँ निम्तिन्छ। र टुवर्ड द एन्ड मेरो एउटा निवेदन के छ भने युज अफ टेक्नोलोजी इज कस्टली बट नो युज अफ टेक्नोलोजी कस्ट मोर। टेक्नोलोजी त सबै चिज होइन, किन्नु पर्यो, महँगो छ। प्रयोग गर्दिनँ भन्नुभयो भने त्यो झन् महँगो पर्छ तपाईँलाई। तपाईँ आफैलाई महँगो पर्छ, तपाईँको प्राज्ञिक उत्थान उन्नयन हुँदैन, क्लासरुम डेलिभरीकोतिर हुँदैन, हैन? अघि हामीले चाहिँ जुन टेक्नोलोजीलाई चाहिँ पिसिकेमा जोड्दाखेरि कसरी मिनिङफुल बनाउन सक्छौँ भन्ने पनि कुरा गऱ्यौँ, हैन? र साथसाथै के हुन्छ भने हाम्रो युनिभर्सिटीलाई पनि तपाईँमाथि फर्दर इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ टेक्नोलोजी फ्रेन्डली बनाउनलाई, हैन? त्यो त तपाईँ आफै फ्रेन्डली भइदिनु भएको भए त्यो खर्च जोगिन्थ्यो नि त, हैन? त्यसले गर्दाखेरि युज अफ टेक्नोलोजी इज कस्टली, तर नो युज अफ टेक्नोलोजी इज मोर एक्सपेन्सिभ। त्योभन्दा बढी, हैन, खर्चालु हुन्छ। किन यस्तो मान्छेमाथि गर्ने थप लगानी त्यो भार हो, युनिभर्सिटीको लागि भार हो, गभर्मेन्टको लागि भार हो, आदि इत्यादिको लागि भार हो। हजुर, मैले अब आफूले जानेका, भोगेका, सुनेका, देखेका, हैन, कुराहरू यहाँ समक्ष राखेँ र पेडागोगी र कन्टेन्टको मिलन, हैन, सम्भव छ भन्ने कुरा मैले यहाँ निवेदन गरेँ। त्यो सम्भव अहिले प्रविधिको प्रयोगले अझ बढी, हैन, सम्भव बनाएको छ भन्ने कुरा पनि निवेदन गरेँ। र मैले के पनि निवेदन गरेँ भने पेडागोगिक नोहाउ अथवा टेक्नोलोजिकल नोहाउ बिना अब हामीहरू जुन पेसामा, हैन, छौँ त्यो पेसाको उन्नयन पनि हुँदैन र आफ्नो पनि उन्नयन चाहिँ हुँदैन। त्यो कुरा पनि मैले निवेदन गरेँ। यो भन्नुको मतलब के हो भने वी हेभ टु हेभ अ म्यारेज, हैन, अफ दिज थ्री, हैन, पेडागोगी, कन्टेन्ट एन्ड टेक्नोलोजी। यसको म्यारेज जति चाँडो गर्न सकियो, हैन, त्यति नै यो दुवै मेरो म एज अ प्रोफेसर, हैन, मेरो लागि पनि यसले ठिक गर्ने भयो, मेरो विद्यार्थीको लर्निङ आउटकमलाई पनि यसले कन्ट्रिब्युट गर्ने भयो र ओभरअल मेरो युनिभर्सिटीलाई पनि, हैन, युनिभर्सिटीको पनि उन्नयन गर्नको लागि यसले काम गर्ने भयो। अहिले धेरै जस्तो युनिभर्सिटीहरूले, हैन, आफ्नो परम्परागत जुन पद्धति हो त्यो पद्धतिलाई रिभिजिट, रिओरिएन्ट गर्नुको कारण चाहिँ यही नै हो, हैन? र हामीलाई थाहै छ हामी जुन जुन प्रख्यात युनिभर्सिटीहरू छन् र ती युनिभर्सिटीहरूमा शिक्षकको पेसागत जुन विकासको कुरामा टेक्नोलोजी एउटा अनिवार्य शर्त भएर पसिएको छ, पसिनिसकेको छ। त्यो छैन भने छैन, शिक्षकको माथिको, हैन, प्रमोसन चाहिँ रोकियो, गयो, सिद्धियो, हैन? त्यो एकदमै अनिवार्य शर्तको रूपमा चाहिँ आइसकेको छ। अब मैले मेरो आफ्नो कुराहरू, भनाइहरू, हैन, राखेँ। र यो भनाइहरू राख्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने हजुरहरूसँग, हैन, हामी जुन पेसामा रहेर यो काम कुराहरू गरिरहेका छौँ त्यो पेसाले धेरै नयाँ कुराहरूको माग गर्दो रहेछ। नयाँ कुराहरूको माग भन्नुको मतलब के हो भने खालि पेडागोगिक स्किलको कुरोको मात्रै होइन, नलेजको कुरो, नलेज बिल्डिङको कुरो मात्रै होइन, टेक्नोलोजी फ्रेन्डली हुने कुरो मात्रै होइन, यी सबैभन्दा माथि हाम्रो एटिट्युडनल चेन्जको कुरा हो। हाम्रो मानसिक अभिवृत्ति, हैन, कस्तो छ, म यो पेसामा प्रवेश गर्न चाहने हो कि होइन, हैन, त्यहीँबाट हामीले सुरु गर्नुपर्ने हुन्छ। र त्यहाँबाट त्यो सुरु गर्ने बित्तिकै यी सबै यी कम्पोनेन्टहरूलाई चाहिँ वी हेभ टु ब्रिङ देम टुगेदर भन्ने कुरो सहज पनि हुँदै जान्छ, सम्भव पनि हुँदै जान्छ। मैले यति नै भने अहिले चाहिँ नमस्कार, हैन। अब म यहाँहरूको केही जिज्ञासाहरू छ भने म विनिल सरलाई निवेदन गर्छु। हजुर सर, धेरै धेरै धन्यवाद सर। एकदमै गहन इन डेप्थ कुराहरू र पटक पटक सुनिरहनु पर्ने कुराहरू, रेकर्ड पनि छ, धेरैजनाले रेकर्ड पनि सेयर गरिदिनु पर्छ भनेर भन्नुभएको छ सर। यसको लागि सरलाई अहिले धेरै धेरै धन्यवाद दिन चाहे सर।
क्वेसन्सहरु धेरै छन् मैले राजु सरलाई रिक्वेस्ट गर्छु राजु सर र माधव सरलाई पनि बिचमा हेल्प गरिदिनु होला भनेर क्वेसन एन्सर हुन्छ यहाँ च्याटमा ह्यान्ड रेज भएको हामीसँग धेरै क्वेसन मात्रै समय भएको हुनाले 12:30 मा सिस्टमले आफै शट डाउन गर्ने हुनाले क्वेसनहरु सानो होस् र आधा घण्टामा हामीले प्लिज राजु सर धन्यवाद बिनिल सर अनि बासु सरलाई विशेष धन्यवाद र यसमा यो टक सुरु हुनुभन्दा पहिले नै एकदम इन्ट्रेस्ट देखाएको हुनाले पहिले म रुद्र सरलाई भन्छु अनि त्यसपछि क्रमशः यो च्याटमा आएको र ह्यान्ड रेज गरेको अनुसार म आउने छु रुद्र काफ्ले सर प्लिज गो अहेड बासु सर धेरै एकदमै आज मैले यति धेरै सिकेँ सर थ्यांक यू सो मच फ्रम द बटम अफ माई हार्ट आई रियली थ्यांक यू तर मेरो एउटा क्वेसन यसमा मलाई धेरै लामो समयदेखि एउटा क्वेसन मनमा लागिरहेको क्वेसन चाहिँ यो जसरी यो मेडिकल फिल्डमा चाहिँ इन्डिभिजुअलाइज अथवा पर्सनलाइज मेडिसिन भन्छ त्यसै गरेर यो इन्डिभिजुअलाइज एजुकेसन अथवा पर्सनलाइज एजुकेसनको विषयमा चाहिँ यो एजुकेसनल फिलोसफीले अथवा एजुकेसनल थ्योरीले के भन्छ सर थ्यांक यू गरिहालौँ कि अनि पछि गरौँ गरिहाल्दै सही होला आइइपी भन्ने फ्रेज डेभलप गरेका छौँ गरिहाल्ने सर यो आइइपी फ्रेजको इन्डिभिजुअलाइज एजुकेसन प्लान हो त्यो भनेको खास गरेर यस्ता विद्यार्थी जो सुविधाविहीन समूहबाट आएका छन् जसले आफ्नो वर्ग घर परिवार वातावरणबाट र आफैमा भएको विभिन्न किसिमको लर्निङ डिफिकल्टी पनि भनौँ होइन सिकाइ कठिनाइहरू त्यसको कारणले गर्दाखेरि पनि कतिपय कुराहरू सिक्नबाट वञ्चित भएको यस्ता विद्यार्थीहरूको लागि चाहिँ हामीले इन्डिभिजुअलाइज एजुकेसन प्लान राख्नुपर्छ भनेर भनिएको छ तर डाक्टर साहबको चाहिँ कन्सर्न के हो भने यो त खास गरेर टार्गेटेड ग्रुपको लागि मात्रै भयो हैन सुविधाविहीन अपाङ्गता भएका हैन लर्निङ डिसेबिलिटी भएका लर्निङ प्रब्लम भएका हैन यस्ता विद्यार्थीहरूको लागि त यो ठिक छ इन्डिभिजुअलाइज अप्रोचमा गइन्छ उनीहरूको अब अरूको लागि सिलसिलामा यो क्वेसन चाहिँ अलिकति सम्बोधन गर्नुपर्छ भनेर युनिभर्सल डिजाइन फर युनिभर्सल डिजाइन फर लर्निङ भनेको के रहेछ त भने हामी सबैलाई घर चाहिएको छ यो युनिभर्सल भयो अब घरको ढोकाको उचाइ 7 फिट गर्ने कि 6 फिट गर्ने कि 5.5 फिट गर्ने कि 5 फिट मात्रै गर्ने यो कसलाई हेरेर गर्ने त्यो घरमा भएका परिवारहरूको हाइट हेरेर गर्ने त्यसो चाहिँ ती परिवारका सदस्यहरू जो बस्छन् त्यो घरको प्रयोग गर्छन् त्यो विद्यार्थी सदस्यहरूको औसत भनौँ न उचाइ हेर्नु पर्यो र हेर्दाखेरि अब 5 फिट 5.5 फिट 6 फिट कति बनाउने हो त्यो गर्नु पर्यो यदि मेरो परिवारमा 7 फिट हैन 6.5 फिट अग्लो छ परिवारको कुनै सदस्य भने उसलाई 6 फिटको बनाएर त भएन 5.5 फिटको गरेर भएन भनेपछि यसको हाइट कति हुनु पर्यो 7 फिटको हुनु पर्यो 6.5 फिट कम्तीमा पनि हुनु पर्यो त्यसको मतलब अब द डिजाइन इज युनिभर्सल द डिजाइन अफ द होम इज युनिभर्सल त्यसलाई चाहिँ होम इज नेसेसरी थिङ भन्ने कुरो सबैले थाहा भएको कुरा हो तर घरभित्र पस्दाखेरि ढोका म कति मोटो छु कति होचो छु कति अग्लो छु होइन र मलाई कति स्पेस चाहिने हो कोठाभित्र यो चाहिँ मेरो इन्डिभिजुअल निड्स हो कि होइन तर त्यो इन्डिभिजुअल निड्सलाई रेस्पोन्ड गर्नको लागि फ्रम द भेरी बिगिनिङ अफ द डिजाइनिङ अफ द हाउस हैन यो कुरा सोचिनु पर्यो त्यसो कुरा चाहिँ युनिभर्सल डिजाइन इज देयर व्हिच इज कमन टु अल हैन घर चाहियो ठीक छ घरभित्रको वातावरण कस्तो चाहियो घरभित्रको स्ट्रक्चर कस्तो चाहियो हैन हाइट कति चाहियो 9 फिट चाहिने हो कि 11 फिट चाहिने हो तलाको हैन तराईतिर जानु हो भने त 11 फिट 10 फिट चाहियो पहाडतिर जानु हो भने किन 11 फिट चाहियो हेर उदाहरणको लागि नि घर त उयो हैन तर हाइट त तलमाथि हुन्छ तर हजुरले भनेको जुन चाहिँ इन्डिभिजुअल निड्सहरु अनुसार हामीले यो अप्रोचलाई हैन इन्डिभिजुअलाइज इन्स्ट्रक्सन हैन कसरी गर्न सक्दछौं भन्दाखेरि एउटा चाहिँ अहिले परम्परागत रूपमा
90 देखि अलिकति स्ट्रङ हुँदै आएको एउटा डिफरेन्सिएटेड इन्स्ट्रक्सन भन्ने छ के एउटा अप्रोच। त्यो डिफरेन्सिएटेड इन्स्ट्रक्सनले विद्यार्थीलाई विभिन्न एबिलिटी ग्रुपमा बाँड्छ। लर्निङ एबिलिटी बढी भएको, लर्निङ एबिलिटी कम भएको, हैन, एभरेज भएको। र त्यो विभिन्न एबिलिटी ग्रुपिङमा बाँडिसकेपछि उनीहरूको एबिलिटी अनुसार टास्क दिने, असाइनमेन्ट दिने हैन। अब हाई एबिलिटी भएकोलाई चाहिँ एकदम सामान्य खालको टास्क दिनुभयो भने त्यो त उसले तुरुन्तै सिध्याइहाल्छ हैन। र फेरि उसलाई इङ्गेज गराउनु पर्ने, हामीले इङ्गेजको कुरा गऱ्यौँ। अब लो एबिलिटी भएकोलाई हाई हैन अलि डिमान्डिङ एरिया दिनुभयो भने उसले कहिले सक्दै उसलाई सधैँ एडिसनल सपोर्ट दिए गर्नुपर्छ र टिचर पनि हैरान हुन्छ हैन। त्यो पनि सम्भव भएन। त्यसो भएकोमा चाहिँ एउटा चाहिँ एबिलिटी ग्रुपिङ रहेछ, अर्को चाहिँ यो इडियल हैन अप्रोच रहेछ हैन। र अर्को के रहेछ त भने हामीले यस्तोलाई ग्रेडेड लर्निङ पनि भनेर भन्दा रहेछौँ। ग्रेडेड लर्निङ हैन, ग्रेडेड लर्निङ एज पर द एबिलिटी लेभल एन्ड पर्फर्मेन्स लेभल अफ द स्टुडेन्ट हैन। उनीहरूको पर्फर्मेन्स लेभल जुन छ त्यो अनुसार चाहिँ हाम्रो डेलिभरी पनि ग्रेडिङ गर्ने हैन। अब कुन लेभलको डेलिभरी चाहियो हैन, त्यो चाहिँ ग्रेडेसनमा भर पर्ने भयो। उसको लर्निङ आउटकम हाम्रो जुन रेगुलर भनौँ न मोनिटरिङ गरिरहेको हुन्छ टिचरले हैन, आफ्नो इन्टरनल असाइनमेन्ट आदि चिजबाट कुन लेभलमा छ, उसको ग्राफ कता पुगेको छ, त्यो ग्राफले के कुरा इन्डिकेट गरेको छ, टिचरको सपोर्ट बढी इन्डिकेट गर्छ कि टिचरको लेस सपोर्ट भयो भने पनि त्यो ग्राफ चाहिँ अगाडि गइरहेको छ, माथि गइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो इन्डिभिजुअलाइज इन्स्ट्रक्सन चाहिँ टिचर डिपेन्डेन्ट रहेछ कि बढी। तर देयर हेज टु बी अ डायग्नोसिस हैन, विद्यार्थीको निड्स चाहिँ के हो, एबिलिटी लेभल के हो, यसको थरो डायग्नोसिस जरुरी पर्छ। यसमा हामीले एभरेजमा मास स्टुडेन्ट हेरेर त्यो डायग्नोसिस गर्न सक्दैनौँ। त्यसैले इन्डिभिजुअल स्टुडेन्टलाई हजुरले कुनै पनि असाइनमेन्ट दिइसकेपछि एउटा सबै विद्यार्थीलाई कमन असाइनमेन्ट दिनुहोस्। त्यो कमन असाइनमेन्टमा दिँदाखेरि उसको पर्फर्मेन्स लेभल के छ त्यो हामी एउटा इन्डिकेटरको रूपमा आउँछ। अनि त्यही आधारमा यो विद्यार्थीलाई थप एडिसनल सपोर्ट चाहिँ जरुरी रहेछ भन्ने कुरा हामीलाई एउटा इन्डिकेसन त्यसले दिन्छ। र त्यो अनुसार चाहिँ हाम्रो डेलिभरी जुन स्टाइल छ, मेकानिजम छ, त्यो डेलिभरी स्टाइल र मेकानिजमलाई हामीले परिवर्तन गर्दै जाँदो रहेछौँ। मैले चाहिँ भनौँ भोगेको थ्याङ्क यू सर। थुप्रै क्वेसन भएको हुनाले म सबै पार्टिसिपेन्टलाई एकदम ब्रिफमा राख्न रिक्वेस्ट गर्छु र रिपिट नभइकन। र अघिदेखि हात पनि उठाउनु भएको, च्याटमा पनि आउनु भएको हुनाले रिजेन्द्र थापाजी प्लिज गो अहेड। So thank you sir for this opportunity. Professor Sharma, namaskar sir. It was really a useful presentation sir. So I think I am being heard. Okay, sir, you have a question sir. As an inspiring teacher for the students, we have to empower students. Student inspire गर्नलाई student लाई empower गर्नु पर्यो र empower गर्नलाई हामीसँग knowledge अथवा डेप्थ नलेज हुनु पर्यो कुनै पनि सब्जेक्टमा। एज वेल एज हाम्रो पर्फर्मेन्स अथवा हाम्रो डेलिभरीको फिडब्याक पनि हामीले दिनु पर्यो नि सर। र अहिलेसम्म जति पनि फिडब्याक हामीले लिइरहेको हुन्छौँ त्यो चाहिँ इन्स्टेन्टली क्लासमै फिडब्याक लिनलाई गाह्रो जस्तो छ। अस्ति डाक्टर रुद्र सरको मैले क्लास पनि एटेन्ड गर्दाखेरि उहाँले चाहिँ उहाँहरू युएसमा चाहिँ क्लिकर युज गर्नु हुँदो रहेछ। So overall, for inspiring students, for empowering students, and in order to understand how we are delivering our content matters to the students, we need to analyze, you know, sir. र हाम्रो performance analysis गर्नको लागि त्यो क्लासमा instantly technology जस्तै क्लिकर, यसमा त क्लिकर युज हुँदो रहेछ। नेपालमा त त्यो छैन। अब यो रिलेटेड अथवा यो टेक्नोलोजीको डिमान्डमा हजुरले यत्रो वर्ष काम गरिराख्नु भएको छ, के यसमा रिसर्च भइरहेछ सर? त्यसको इन्साइट पाऊँ भनेर मात्र सर। Is there any research going on in developing this sort of technology so that we can instantly access our performance in the classroom? यसमा चाहिँ अब युनेस्कोसँग अलिकति सम्बद्ध पनि भयो हुनाले युनेस्कोले चाहिँ एउटा गरेको रिसर्च हैन, म हजुरलाई भन्छु। युनेस्कोले के रिसर्च गरेको भने यो साँच्चै नै लर्निङ आउटकम जुन विद्यार्थीहरूको वर्ल्ड वाइड रूपमा घटिरहेको छ, बढेको छैन। टेक्नोलोजी इज ग्रोइङ हैन, तर साइमल्टेनियसली लर्निङ आउटकम पनि बढ्दै जानुपर्ने नि त हैन। किन बढिरहेको छैन त भन्दाखेरि हामीले कतै हाम्रो क्लासरुमलाई, हाम्रो डेलिभरी, हाम्रो इन्स्ट्रक्सन पेडागोगी अथवा हाम्रो नलेज जुन डेलिभरी छ त्यो मेकानिजमलाई नै बढी हैन
डिजिटलाइज त गरिरहेको छैनौँ, जसले गर्दा विद्यार्थीको जुन कग्निटिभ पावर हुन्छ नि, सोच्ने, समझ्ने, थिङ्किङ गर्ने, क्वेसन गर्ने, त्यो पावर चाहिँ बढी मसिन ओरिएन्टेड होइन हुँदै त गएको छैन भनेर त्यो कन्सर्न चाहिँ उठाएको छ। अब त्यो कन्सर्न भनेको के हो त भने, त्यसो भने उनीहरूको प्रोग्रेसलाई तुरुन्तै मोनिटर कसरी गर्ने त होइन। धेरै त अब हाम्रो यहाँ अहिले त्यो टेक्नोलोजीको कुरा नगरौँ, अहिले हामीले सजिलोसँग बुझ्ने भन्ने कुरा के भने 5 मिनटमा अब सर फ्लिकर भन्नुभयो 5 मिनटको लागि अरू केही पनि गर्नु परेन होइन। यहाँले विद्यार्थीहरूलाई आफ्नो नोट कपीमा होइन वाट वेन्ट रङ टुडे एन्ड वाट वेन्ट राइट टुडे जस्तो दुईवटा कुरा मात्रै होइन भन्न लगाइदिनुहोस् कि सिङ्गल वर्डमा, त्यो पनि धेरै कुरो नि उसले लेख्नु परेन सेन्टेन्समा होइन। त्यति भन्न लगाइदिनु भयो भने उसले वाट वेन्ट रङ टुडेमा सरको ध्यान जानु पर्यो बढी। अर्कोले त त्यही वाट वेन्ट रङ टुडेलाई वाट वेन्ट राइट टुडे भनेर लेखाएको हुन्छ। तर वाट वेन्ट रङ टुडे र वाट वेन्ट राइट टुडे भन्ने होइन जमात के कुन बढी रङमा छ कुन बढी राइटमा छ हजुरले हेर्नु पर्यो त्यो कुरा होइन। त्यो हेरिसकेपछि ए जुन चिज राइट गरेको भन्ने थियो त्यो त रङ रहेछ भन्ने यहाँ हामी आफैलाई पनि इन्फर्मेसन हुने भयो क्या तुरुन्तै। र उसलाई चाहिँ नामसाम केही पनि लेख्न नलगाउँ होइन। खालि के गरौँ भने चाहिँ सानो चिज पेपरमा यदि सकिन्छ भने अब टाइप गरेर एउटा ब्ल्याङ्क पेपर होइन दिए पनि हुन्छ। सानो पेपरमा त्यो दिने बित्तिकै हामीले वी कलेक्ट द पेपर होइन, उनीहरूलाई त जान दिउँ होइन। हामीले अलिकति हेरेर रेफ्लेक्ट गरौँ कि रेफ्लेक्ट गर्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि ए मेजोरिटी अफ द स्टुडेन्ट्स होइन ह्याभ टिक्ड अन होइन वाट वेन्ट रङ टुडे होइन छ भने त अब मैले पनि आफूलाई त चेन्ज गर्नुपर्ने रहेछ मेरो डेलिभरी मेकानिजमलाई त। र यसबाट त विद्यार्थीको प्रोग्रेसलाई त ह्याम्पर गरिरहेको रहेछ भनेर विद्यार्थीको प्रोग्रेस पनि हजुरले त्यही सानो दुईवटा उनीहरूको चाहिँ होइन वाट वेन्ट राइट र वाट वेन्ट रङमा गरेको टिकले होइन माने समग्रमा नगर्ला तर त्यो चाहिँ एउटा इन्डिकेटिभ होइन हुन्छ। त्यो भनेपछि सर्वे जस्तो हामीले लिएर जानु पर्यो कि सर, जस्ट लाइक वी क्यान एलोकेट अ टाइम अफ अराउन्ड 5 मिनट्स होइन विदिन 5 मिनट माने हजुरले चाहिँ अब किनभने हाम्रो मास्टर डिग्री आदि त्यतिखेरमा चाहिँ अब कम्तीमा 1 घन्टाको त भइ नै हाल्छ होइन। त्यसमा 5 मिनट्स टाइम हजुरले त्यसलाई एलोकेट गर्नु। र हाम्रो यो चाहिँ एउटा कुरा के भने चाहिँ डोन्ट कभर होइन, यो करिकुलम कभर गर्ने भन्ने कुरो चाहिँ हामीले हटाइदिउँ क्या अहिले होइन। सिलेबसको कारणले गर्दा गाह्रो हुन्छ नि, हामीलाई त्यो बाध्यता छ होइन। र युनिभर्सिटीले त्यो चाहिँ हामीलाई म्यान्डेटरी बनाएको छ होइन। र विद्यार्थीको इन्भल्भमेन्टमा त्यसलाई कसरी कभर गर्ने भन्नेतिर सोचौँ कि हामीले विद्यार्थीलाई चाहिँ सधैँ यो शिक्षक नै यो भनौँ न मूल स्रोत हो भन्ने हिसाबले हाम्रो परम्परागत रूपमा जुन शिक्षकले नोट लेखाइदिन्छ आदि दिन्छ त्यो राम्रो शिक्षक हो नि। र पछि गएर हामी बाहिर कतै पढ्न जाँदाखेरि त्यो शिक्षक सबभन्दा रद्दी रहेछ होइन। किनभने मेरो चाहिँ एउटा क्वेसनिङ एटिट्युडलाई मारिदियो होइन, फर्दर नलेज गर्ने त्यो जाँगर थियो त्यो जाँगरलाई पनि खतम पारिदिया रहेछ होइन। त्यो कुरा हामीले धेरै पछि मात्रै गएर थाहा हुन्छ। त्यसो भने हजुरले त्यही टाइमभित्र यसलाई कुनै एक्स्ट्रा टाइम दिनुपर्ने पनि होइन, सानो टाइम फ्रेममा होइन यति कुरा मात्रै गरिदिनु भयो भने हुन्छ। र इट विल पे अस होइन। थ्याङ्क यू प्रोफेसर, थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। अब नेक्स्ट हाम्रोमा इन्द्रबहादुर सर हुनुहुन्थ्यो, कता जानुभयो? डिआर शर्मा हुनुहुन्छ कि हुनुहुन्न? उहाँको म्युट भएको छ। रमेश पन्त सर प्लिज गो हेड। रमेश पन्तजी हुनुहुन्न? क्वेशन हामीले रिड गर्दा हुन्छ होला सर? मेबी रमेश पन्त बोल्दै हुनुहुन्छ? मैले भनौँ कि सर त्यहाँ लेखेको छ मैले क्वेशन। प्लिज अलि ब्रिफ। हजुर मेरो क्वेशन के हो भने सर यो ह्युरिस्टिक मेथड र अब यो एकजना प्रोफेसर हेनरी एडवर्ड आर्मस्ट्रङले के भनेको छ भने यो ह्युरिस्टिक मेथडमा सबै कुराहरू नयाँ पत्ता लगाउनु पर्छ भनेको छ। यदि सबै नयाँ पत्ता त हाम्रो जस्तो कन्टेक्स्टमा सम्भव हुन्छ कि हुँदैन? पहिलो प्रश्न मेरो यो रहेको छ होइन सर। मेरो दोस्रो क्वेसन चाहिँ हाम्रो करिकुलम बनाउँदाखेरि ब्लुम्स रिभाइज डायग्राम हामीले फलो गर्छौँ कि गर्दैनौँ? यदि त्यो गर्दैनौँ भने फेरि कन्टेन्ट डेलिभरी चाहिँ इफेक्टिभ कसरी होला भन्ने क्वेसन छ। थ्याङ्क यू। ए हजुर, अब यो पछिल्लो चाहिँ म भनिहाल्छु। यो ब्लुम्स ट्याक्सोनमीको बारेमा हाम्रो विनिल सर हामीले धेरै काम गऱ्यौँ है। सेवा आयोगलाई चाहिँ होइन यो अलिकति हामीले परम्परागत रूपमा लिएको जाँचलाई अलिकति यो ट्याक्सोनमिकल होइन रूपबाट अलिकति थिङ्किङ क्वेसन्सहरू राखौँ होइन, अलिक रिफ्लेक्टिभ क्वेसन्सहरू राखौँ, अलिकति डिफिकल्टी लेभल हाई भएको क्वेसन्सहरू गरौँ भनेर
हामीले एउटा नमुना चाहिँ तयार पार्यौँ होइन र सेवा आयोगलाई दियौँ। अब यहाँ कथा चाहिँ सेवा आयोगको के छ भन्नुहुन्छ भने अब एक त त्यो अनुसार चाहिँ क्वेसन सेटिङ गर्ने साथीहरू धेरै होइन उहाँहरूले अन्नमनस्कता देखाउनु भएछ है। र जसले बनाउनु भयो हामीले हेऱ्यौँ त्यो बनाएको चाहिँ उही परम्परागत उही रिकल उही होइन न रिमेम्बरेन्स गर्ने होइन उही प्रोडक्सन गर्ने टाइपको देखि बाहेक एनालिटिकल होइन सिन्थेटिक टाइपको सिन्थेसाइज गर्ने होइन क्रिएसन गर्ने प्रब्लम सल्भ गर्ने कुराहरू चाहिँ त्यो क्वेसनहरूमा चाहिँ धेरै कम देखियो। देखेपछि चाहिँ अनि हामीलाई अचम्म लाग्यो ओहो यो त किनभने एउटा अभ्यासमा हामी चुर्लुम्बो डुबेको यतिको वर्ष भइसक्यो र त्यसबाट अलिकति युटर्न गर्न चाहिँ धेरै गाह्रो रहेछ त्यो रहेछ। त्यसो चाहिँ अब यो कहाँबाट सुरु हुन्छ भने यो युनिभर्सिटी लेभलबाट सुरु हुने होइन, यो त इट हेज टु स्टार्ट राइट फ्रम द स्कुल लेभलबाट हामीले यदि यो ट्याक्सोनोमिकल होइन जुन भार छ जुन वेटेज दिएको छ त्यो भार अनुसार हाम्रो डेलिभरी हुन सक्यो, हाम्रो एसेसमेन्ट त्यो अनुसार हुन सक्यो भने त्यो चाहिँ बिस्तारै हायर एजुकेसनमा बिल्डअप हुँदै जाँदो रहेछ। त्यसो अहिले सम्भव नदेखिएको तर सम्भव भएको होइन, सम्भव हुन सक्ने कुरा हो, यो सम्भव नभइरहेको अवस्था छ। तर सरले जुन उठाउनु कन्सर्न हो त्यसमा एकदम टोटल्ली एग्री गर्छु। र अर्को के थियो रहेछ त्यो पहिलो प्रश्न मेरो के भन्ने सर यो ह्युरिस्टिक मेथड भन्ने चाहिँ जुन मेथड छ त्यो ल्याबोरेटरी मेथड भन्दा फरक कसरी छ? अनि त्यो ह्युरिस्टिक मेथड चाहिँ त्यो एडवर्ड हेनरीको भनेको जस्तै नेपालमा एप्लाई गर्न सकिन्छ कि सकिँदैन भन्ने? होइन, अब यस्तो छ हाम्रो चाहिँ हामी अब जस्तो हामी आफैलाई तथाकथित शिक्षाविद भन्छौँ होइन, हामीले खोजी गरेको रिसर्च गरेको होइन कुन मेथड नेपालको लागि बढी उपयुक्त हो भनेर हाम्रो खोज छैन। यो जति पनि मेथोडोलोजिकल नहाउहरू छन् अप्रोचेसहरू छन् सबै बाहिरका होइन विद्वानहरूले गरिदिएको कुरा भयो कि त्यही विद्वानहरूले गरेको कुरोलाई चाहिँ हामीले यहाँ र यही हुनुपर्छ भनेर भनिरहेको छौँ कि त्यसले काम गर्दैन सर होइन। कहाँ काम गर्नुपर्ने हो भने त यो टिचरको अटोनोमी जुन हामीले टिचर्सको लर्नर अटोनोमी दुईवटा कुरा गर्छौँ कि यसमा यो पेडागोजी र कन्टेन्टमा नि टिचर्स र लर्नर्स अटोनोमीको हामीले कुरा गर्छौँ। टिचर र लर्नर अटोनोमीले यदि मेरो लागि यो कन्टेन्ट चाहिँ होइन डिस्कभरी ओरिएन्टेड रूपबाट मैले प्रेजेन्ट गर्नलाई चाहिँ सजिलो होला होइन भन्ने लाग्छ भन्ने उसले गर्ने हो कि त त्यो उनीहरूको मेथोडोलोजीले गर्ने होइन। किनभने उनीहरूको जुन रिसर्च बेस छ जहाँबाट जुन आधारमा त्यो फाइन्डिङ गरेर जुन मोडल उहाँले दिनुभएको छ नि त्यो मोडलले यहाँ काम गरेको छैन। किनभने मैले हेरेँ त्यो सरले भनेको होइन त्यो हेर्दाखेरि चाहिँ के रहेछ त भन्नुहुन्छ भने त्यो जुन रेस्पोन्डेन्टहरू जसको आधारमा उहाँले त्यो थ्योरी बिल्डअप गर्नुभयो नि होइन त्यो चाहिँ नन एसियन पर्सपेक्टिभहरू चाहिँ त्यसमा बढी छ कि सर। एउटा त्यसो कारण चाहिँ अब टिचिङ लर्निङ त एउटा कल्चरल एक्टिभिटी पनि हो नि त होइन, कल्चरल एक्टिभिटी पनि हो। त्यसो कारण चाहिँ हाम्रो कल्चरमा त्यो मोडालिटीले काम गर्छ। खालि हामीले अहिले बुझेको के भने डिस्कभरी मेथड ल्याब मेथड अथवा ह्युरिस्टिक मेथड होइन कुन मेथडले काम गर्ला त नेपालको कन्टेक्स्टमा भन्दाखेरि एज अ साइन्स प्रोफेसर होइन हजुरले अब कुन ल्याब मेथडबाट म जान्छु भन्ने बित्तिकै त ल्याबमा पनि त एक्सपेरिमेन्ट त गर्नु पऱ्यो नि त होइन। एक्सपेरिमेन्ट त यो 40-45 मिनटमा सिद्धिने भन्ने त्यो कुरो होइन, त्यसलाई एउटा कन्टिन्यूको स्वरूप दिनु पऱ्यो होइन। र त्यसलाई चाहिँ जुन टाइम डिभिजन छ त्यो टाइम डिभिजन हजुरले बाँड्नुहुन्छ होइन र त्यो बाँडिसकेपछि अनि त्यसको रिजल्टको बारेमा एनालिसिस गर्नुहुन्छ। त्यसो गर्दा अब हरेक हाम्रो डे टु डे प्रेजेन्टेसनमा यो कुरा सम्भव छ कि छैन भन्ने महत्त्वपूर्ण कुरा हो। यो गर्ने बित्तिकै फेरि हाम्रो करिकुलमको कभरेज भएन भन्ने कुरा त फेरि गुनासो आइहाल्छ। डिपार्टमेन्ट हेडले भन्नुहुन्छ होइन तपाईँले चाहिँ सिद्ध्याउनु भएन भनेर। त्यस कारणले यो ल्याब अथवा कुन मेथड बढी एप्रोप्रिएट हो भन्ने कुरा नि कुन मेथडमा तपाईँले स्टुडेन्टलाई बढी इङ्गेज गराउनुहुन्छ होइन र टिचर पनि प्रिपेयर त हुनु पऱ्यो नि त, प्रिपेयर त हुनु पऱ्यो। र त्यो स्टुडेन्टको इङ्गेजमेन्टको टाइममा टिचरले स्टुडेन्टलाई बढी इन्टिजिटिभ बनाउने कुराहरू पनि सँगसँगै सोचिराखेको हुनु पऱ्यो कि। त्यसो भएर हाम्रो एउटा प्लान एकातिर छ त्यो प्लानले डेलिभर गरेन क्लासरुममा भन्यो भने हाम्रो इमिडिएट र इन्स्ट्यान्टली हामीले अर्को टेक्नोलोजी अर्को टेक्निकको बारेमा पनि सँगसँगै सोचिरहेको हुनु पऱ्यो कि त्यही नै होइन। त्यो पनि असाध्यै महत्त्वपूर्ण कुरा हो किनभने अब यो देखिएको छ कि धेरै ठाउँमा चाहिँ त्यो देखिएको छ। त्यसो भएर यो ह्युरिस्टिक मेथड र अथवा ल्याब मेथड होइन कुन मेथड जसलाई त भन्ने कुरा यो टिचर्सको अटोनोमीभित्रको कुरा हो। टिचर हेज टु होइन फाइन्ड इट आउट कि होइन। त्यसो भएर यही मेथडले काम गर्छ यो गर भनेर त्यहाँ चाहिँ कुनै डिक्टेसन चाहिँ हुँदैन, त्यो म्यान्डेटरी होइन। तर हजुर क्लासरुमभित्र पसिसकेपछि
यो मेथडले चाहिँ यहाँ काम गर्न सक्ला छैन हैन भन्ने लाग्यो भने हजुरले यु हेभ टु चेन्ज द्याट मेथड। तर यो लर्नर अटोनोमी र टिचर्सको अटोनोमीको बिचमा नि हैन अलिकति कहीँ न कहीँ हामीले सेतु चाहिँ खोज्नुपर्ने हुन्छ। लर्नरले के खोजेका हुन्, टिचर्स आफै पनि महत्त्वपूर्ण छ, तर त्यसका पनि विधि विधानहरू छन्, महत्त्वपूर्ण छ। त्यसैले कहाँ मैले यो गर्छु भन्ने कुरो त यो चाहिँ टिचर्सको अटोनोमीभित्रको कुरा भने। हस्, थ्याङ्क यू सर। अझै केही क्वेसनहरू छ तर हामी टाइम लिमिट भएको हुनाले एउटा चाहिँ म सोधिहाल्छु सर। यहाँ धेरैजनाको आएको छ, डिआर शर्माजी, आशिष, विष्णु। उहाँहरूको आशय के छ भने जस्तै अब प्र्याक्टिकल क्लास यो फिजिक्सको बढी हामी भएको हुनाले त्यो क्वेसन आएको होला, प्र्याक्टिकल क्लास अनलाइनबाट कसरी गर्न सकिन्छ र एक्टिभ पार्टिसिपेसन स्टुडेन्टलाई अनलाइन क्लास भएको बेलामा जस्तै अघि सरले भन्नुभएको जस्तै पोलहरूलाई अनलाइन गर्ने कुराहरू होला के होला, बेसिकल्ली एक्सपेरिमेन्टल खालको क्लासलाई कसरी अनलाइनमा रन गर्न सकिएला र एक्टिभ पार्टिसिपेसन अनलाइनमा कसरी इन्क्रिज गर्न सकिएला भन्ने क्वेसन छ। ए हजुर, हस्। यसमा चाहिँ जस्तो अहिले भर्खरै बिहान मैले एउटा न्युज सुन्दै थिएँ, हाम्रो यो मार्सल आर्ट्सको होइन खेलाडीहरूले चाहिँ 2-3 गोल्ड मेडल चाहिँ पाएका रहेछन् कि अहिले भर्खर। हजुर सर, हो सर। यो के गरेर पाएका रहेछन् भने उनीहरूले यहाँ पर्फर्म गरे यस्तै अनलाइन डेमोन्स्ट्रेसनमा होइन, र त्यो अनलाइन डेमोन्स्ट्रेसन गरेको सबै खेलाडीहरूको होइन जुन जुरी हो त्यो जुरीले जज गर्दाखेरि होइन हाम्रो नेपालीहरूको चाहिँ 2टा उसमा चाहिँ उत्कृष्ट छ र उहाँले गोल्ड मेडल पाउनुभयो होइन उदाहरणको लागि। अब त्यो चाहिँ त मार्सल आर्टको त डेमोन्स्ट्रेसनै गर्नु पऱ्यो नि त होइन, जस्तो अहिले हामीले ल्याब चाहिँ अनलाइन सम्भव छ छैन भन्ने कुरा। यदि त्यसमा फिजिकल प्रेजेन्स चाहिने खालको इन्स्ट्रक्टर, ट्युटर होइन अथवा प्रोफेसरको फिजिकल प्रेजेन्स चाहिने खालको हजुरले गर्न खोज्नुभएको हो भने होइन त्यो चाहिँ त्यहाँ एक्सपेरिमेन्ट चाहिँ सम्भव हुँदैन होइन। विधि विधानबाट प्रोसेसको कुराहरू, टेक्निक्सहरूको कुराहरू गरेर होइन र तपाईँले त्यो टेक्निक्सहरू फलो गर्नुभयो कि भएन भन्ने कुरालाई मोनिटर गर्ने होइन हेर्ने, यो कुराहरू दूरदराजबाट पनि नि अब्जर्भ त गर्न सकियो नि त, गाइड गर्न सकियो, इन्स्ट्रक्ट गर्न सकियो। त्यो छ भने त्यो चाहिँ सम्भव हुनसक्छ। तर मोस्टली चाहिँ के छ भने अनलाइन टिचिङ यसकोमा प्र्याक्टिकल ओरिएन्टेड जुन किसिमका विषयवस्तुहरू छन्, ल्याब ओरिएन्टेड जुन विषयवस्तुहरू छन्, तिनीहरूको सक्सेस जुन रेट हो त्यो सक्सेस रेट चाहिँ अरूको तुलनामा कम छ। अब यो रुद्र सरले भन्नुपर्छ यो कुरा मलाई चाहिँ मद्दत गर्नुको लागि एज ए साइन्टिस्ट होइन। त्यसो कारणले अब त्यो सक्सेस रेट चाहिँ कम छ, तुलनात्मक रूपमा चाहिँ कम देखिएको छ। अब यो हो कि होइन रुद्र सरले प्लिज करेक्ट मी। ओके, थ्याङ्क यू सर। लास्टमा हाम्रो सुशील अवाल सर हुनुहुन्छ कि हुनुहुन्न? सुशील अवाले सर, सर हुनुहुन्छ? सुशील सर, सरको हुन त क्वेसन आइसक्यो। ए हजुर, प्लिज। एज अ स्टुडेन्ट अफ म्यानेजमेन्ट, अब यो म्यानेजमेन्ट एन्ड इकोनोमिक्सको एउटा ब्रान्चै हो होइन, एज अ स्टुडेन्ट अफ इकोनोमिक्स अब यो रिसोर्स म्यानेजमेन्ट ठुलो हो। अब त्यस्तै हाम्रो चाहिँ यो मैले सोध्नु खोजेको चाहिँ पेडागोजी इन्सपिरेसन भर्सेस टिचिङ विच इज मोर इम्पोर्टेन्ट। सरले चाहिँ यसमा धेरै काम गरिसक्नु भएको भएर अब हामीले त रिसोर्स म्यानेज गर्दाखेरि चाहिँ कुन चाहिँ इम्पोर्टेन्ट छ त्यसमा बढी रिसोर्स म्यानेज एलोकेट गर्नु पर्यो एज अ स्टुडेन्ट अफ इकोनोमिक्स। त्यसैले चाहिँ मैले सोध्नु खोजेँ विच इज मोर इम्पोर्टेन्ट, द पेडागोजी अर एउटा चाहिँ कन्टेन्ट भन्नु खोजेँ, इन्सपिरेसन इज इम्पोर्टेन्ट अर टिचिङ इज मोर इम्पोर्टेन्ट। ए हजुर, एकदम राम्रो। अघि मैले सुरुमा के भनेको थिएँ भने 3टा टिचरको अलिकति बयान गरेँ, पोर टिचर, गुड टिचर र होइन एकदम इफेक्टिभ टिचर। इफेक्टिभ टिचरले चाहिँ इन्सपायर गर्छ भने इन्सपिरेसन भनेर भने होइन। त्यो इन्सपिरेसन भनेको ल ल बाबु राम्रो गर होइन यस्तो गर भनेर गएर पछाडि चाहिँ धाप मार्ने मात्रै होइन होइन, त्यो चाहिँ फिजिकल उसको एसेटको कुराहरू होला होइन। यो इन्सपिरेसन भनेको उसलाई रिसोर्सेसहरू देखाइदिने होइन, स्रोतहरूको खोजी गर्न चाहिँ बाटोहरू बताइदिने होइन, र उसको कग्निटिभ एक्टिभिटी बढाउनुको लागि यो एक्टिभिटिजहरू चाहिँ तिम्रो लागि चाहिँ हेल्पफुल हुन्छन् भनेर होइन त्यसको खोजी गरिदिने। यस्तो अलिकति खोजपूर्ण होइन
अभ्यासमा उसलाई लगाइदिने होइन। टिचर चाहिँ इन्सपिरेसनल टिचर हो, त्यसो भएर त्यो सपोर्टिभ पनि हुन्छ, सपोर्टिभ त हुने भइ नै हाल्यो होइन। त्यसो भएर यहाँ चाहिँ टिचिङ भन्दा पनि इन्सपिरेसन बढी महत्त्वपूर्ण हो। तर इन्सपिरेसन इज अल्सो पार्ट अफ टिचिङ, इन्सपिरेसन पनि त्यसको पार्ट हो नि त होइन, टिचिङकै पार्ट हो नि। भनेर त टिचिङले चाहिँ टिचरले चाहिँ इन्सपायर गर्नुहुन्न भन्ने कुरो त कहीँ पनि छैन। तर खालि मैले चाहिँ के भने गुड टिचर र पोर टिचरको तुलना गर्दाखेरि चाहिँ इन्सपिरेसनल टिचर इज मच मोर इम्पोर्टेन्ट होइन देन अब खालि चाहिँ हेर्नु न अब जुन पोर टिचर भनेर भन्यौँ, अब हामी आफै त्यो प्रोफेसन भएको हुनाले त्यो भन्न त नहुने होइन। देन सिम्पली डेलिभरिङ होइन द इन्स्ट्रक्सन। हजुर हस् थ्याङ्क यू। हस् सर, अझै धेरै क्वेसन बाँकी छ, मनमा अझै छ, पछि अब अहिलेलाई सम्भव भएन टाइमको लिमिटले। विनिल सर प्लिज। सर मैले बिचमा सर हाम्रो यो सबै पार्टिसिपेन्टहरूलाई पनि मैले बिचमा अनुरोध गरेर इन्टरप्ट गर्न खोजेँ। अहिले 12:30 बजीसम्म मात्रै यो टाइमिङ हो, त्यस पछाडि अर्को क्लास सुरु हुने भएको हुनाले सरसँग बिदाबारीको 2 शब्द पनि भन्न पाइँदैन कि यसै सिस्टमले लगआउट गरिदिन्छ कि फिल भयो मलाई। त्यसैले मैले यो आधा मिनट समय लिएर यो सरले आज भन्नुभएको कुराहरू असाध्यै गहन कुराहरू र मनन गर्नुपर्ने कुराहरू र प्र्याक्टिसमा उतार्नुपर्ने कुराहरू छन्। त्यो हामीले अर्को प्रोग्राममा पनि यसलाई डिभाइड गरेर क्याटेगोराइज गरेर प्र्याक्टिसमा उतार्ने किसिमले गरेर कार्यक्रमहरू बनाउनु पाए कस्तो राम्रो हुन्थ्यो होला। त्यसमा सरहरूले आफ्नो रुचिको क्षेत्रहरू विद्यार्थीलाई एङ्गेज गराउनेदेखि लिएर सरले यहाँ राख्नुभएका विभिन्न कुराहरूको मोडालिटीमा आफूलाई रुचि कतैतिर अथवा प्र्याक्टिस गरिरहेको आफ्नो पक्कै हुन्छ। ती कुराहरूलाई लिएर हामीले इफेक्टिभली कसरी त्यसलाई लिएर जान सकिन्छ क्लासरुममै अथवा लर्नरको लागि भनौँ, त्यो गर्न सक्यौँ भने चाहिँ सरले आज यति धेरै भन्नुभएको कुराहरूको चाहिँ साकार रूप लिन्थ्यो होला। र हामी सबैको तर्फबाट सरप्रति हामी कृतज्ञ छौँ। सर धेरै धेरै धन्यवाद भन्न चाहे सबैको तर्फबाट, हाम्रो कम्युनिटीको तर्फबाट पनि। र यति भन्दै आज डिस्कसनको लागि त्यति समय हामीसँग भएन, त्यही पनि हामी 35 मिनट छलफल गऱ्यौँ। सबैसँग बिदाबारी माग्न चाहे सर, बासु सरसँग पनि। हस् सर, नमस्कार सर।